मन पराउने एकअर्कालाई राम्रो मान्छे हो भन्ने मन पराउन थाल्यौँ. मन पराउँदा मन पराउँदै अलि माया गर्न पनि थालियो. मानव जीवनमा एउटा समृद्ध समाज निर्माण गर्ने, समृद्ध राष्ट्र निर्माण गर्ने त्यो चरा त्यो कुरामा पो हामी त लागेर हिँडेका थियौँ दुवैजना. ती पर्चा पनि छाप्न मिलेन भने के भन्नुभएको गौरहरू, छाप्नुहोस् भनेपछि त वा नेता त यस्तो भने जस्तो पनि लाग्यो. दोस्रो चोटिको रेस्पेक्ट त्यस्तो भयो मलाई. यो क्रमबद्ध बढ्दै गयो. राजनीतिक परिवार थियो र अब त्याग तपस्या सङ्घर्ष गरेको परिवार र सर्वस्व हरण भएको परिवार र दुःखमा हुर्किएको मान्छे हो म. तर पनि समाज यो हो कि पितृसत्तात्मक समाज. मेरो आमाले छोरो पाउन सक्नु भएको थिएन र मलाई कता कताभित्र वा नगए पनि हुन्थ्यो कि जस्तो कता कता फिलिङ चाहिँ हुन थाल्यो. मलाई पनि त्यस्तो फिलिङ चाहिँ भयो, यस्तो यही हो खास गर्नुपर्ने, यही हो र यही कार्ड मन पर्यो भनेर धेरै नेताहरू त्यति बेला. अनि बिहा गर्ने सन्दर्भमा पनि यो कास्ट गर्नुसँग गर्नुपर्छ तिमीले भनेर बाध्यता कुनै थिएन. तर मेरो आमाको अलिकति डिमान्ड थियो. परिवारमा रेस्पेक्ट छैन अरू दुनियाँलाई के रेस्पेक्ट हुन्छ. हामी दुई फलानुका फलानु फलानुका छोरी फलानु फलानु फलानुका छोरा फलानु विवाहमा बन्धनमा बाँधिने निर्णय गरेकोले आशीर्वाद दिन पाल्नु होला. प्रार्थी नै हामी हो, प्रार्थी नै हामी बाबुआमा दर्शनाभिलाषी सक्छु भनेर भनेपछि त प्रगतिशील चाहिँ अब पुरेत पनि भेट्थ्यो. पुरेतले सक्छु भनेपछि बाहरू हेरेका हेरे उहाँले पनि यस भनेर भन्नुभयो. भनेपछि हाम्रो बिहे कहाँ हो भने दक्षिणकालीमा हुने भयो. यो केही पनि होइन, यो मन्त्री भन्ने केही पनि होइन हजुर. यो आउँछ जान्छ मा साथीभाइहरू पनि मान्छेहरू जति ओहिरो लागेको छ आज भोलि हुँदैन थियो. किनभनेदेखि विधि नीति र अनुशासन र आचरण जो कुरा हामीलाई सिकायो पार्टीले होइन, मेरो आफ्नै खालको कहानी थियो. मेरो दाजुभाइ थिएनन्, दिदीबहिनी थिएनन्, केटो नपाएर म बिहे गरेको नगरेको पनि थिइनँ. तर आफ्नै समस्यामा थिएँ म पनि. मेरो बाउ हुनुहुन्थ्यो, मेरो आमा हुनुहुन्थ्यो र उहाँ चाहिँ बाइकमा चढ्ने रोजाइ चाहिँ मेरो उहाँ सुरक्षित महसुस गर्नुहुन्थ्यो. उहाँ पनि होइन अरूभन्दा पनि महासचिवकोमा चढेर जाने उहाँको रोजाइ हुन्थ्यो. अरू अरू साथीहरू यसरी मिलेर हामी चाहिँ स्वतन्त्रको सेनानी सर्वमन राई त्यति बेला तपाईँको पूर्वको चाहिँ क्रान्तिको नायकै हो उहाँ चाहिँ प्रजातन्त्रको सेनानी 7 सालको क्रान्तिको नायक 18 सालको चाहिँ तपाईँको चाहिँ ऐसलघरको काण्डको उहाँ नै लिडर हो. त्यति बेला राजा महेन्द्रले 17 सालमा कु गरे पछाडि प्रजातन्त्रको हत्या गरिसके पछाडि शब्द प्रयोग गर्छन् नि हाम्रा पुरुष साथीहरू यसो महिला देखे पछाडि अलिकति यसो मस्किहाल्ने केही न केही शब्द प्रयोग गर्ने केही न केही चिजबाट यसो अलि शब्द प्रयोग गरेर अलिकति थोरै क्वेसन गर्ने खालको केही पनि थिएन. कसैले चाल पनि पाएन कि हामी तपाईँको चाहिँ 54 सालदेखि हाम्रो चिनजान भएको. आज यस्तो जोडीलाई तपाईँहरूका बिचमा प्रस्तुत गर्न खोजिरहेको छु जसको विचार भावना सिद्धान्त राजनीति र समग्र जीवन व्यवहारको पाटो पनि एउटै बनाएर उहाँहरू आफ्नो जीवनयापन अगाडि बढाइराख्नु भएको छ. अनेकौँ राजनीतिका आरोह अवरोहका बिच पनि यो जीवन सङ्घर्षलाई अगाडि बढाउनका निम्ति कति सहज भयो भन्ने विषयमा आम दर्शकहरूलाई पनि यो एउटा ज्ञानवर्धक सूचनामूलक र एउटा प्रेरणादायी कथा बन्न सक्छ भनेर आज हामीले जीवन सङ्घर्षको पाटोमा पूर्व मन्त्री शेरबहादुर तामाङ र संविधान सभा सदस्य उषाकला राई को जीवन सङ्घर्षको पाटोलाई जोड्न खोजिरहेको छु. स्वागत छ यहाँहरू दुवैजनालाई. नमस्कार. म उषा दिदीबाटै कुराकानी सुरु गर्छु. हजुर. जीवन सङ्घर्षको यहाँसम्मको पाटो हजुर भित्रका पनि रोचक र सङ्घर्षका पाटाहरूमा बढी हामी कुराकानी गर्नेछौँ. सबैभन्दा पहिले भेट कसरी भयो भन्ने कुराबाट सुरु गर्दा राम्रो हुन्छ होला. तपाईँ राईकी छोरी, उहाँ तामाङको छोरा, जातका हिसाबले अलिक फरक फरकै भयो. कसरी भेट भयो, यो संयोग कसरी मिल्यो तपाईँहरूको यो दाम्पत्य जीवनको संयोग अलिकति कुरा गर्नु. हजुर. यो चाहिँ अब एउटा भनाइ छ, विवाह जन्म र मृत्यु, जन्म विवाह र मृत्यु चाहिँ लेखन त पनि हुन्छ अरे भन्छन्. अब कम्युनिस्ट सरले त त्यसलाई विश्वास गर्दैन पनि भन्छन्, तर म चाहिँ कता कता कहिलेकाहीँ विश्वास पनि गर्न पुग्छु होइन. अब लेखन त सायदै त्यस्तो थियो होला कि अथवा अब हाम्रो खास गरिकन भेट चाहिँ राजनीतिक दौरानमा काम गर्ने सन्दर्भमा प्रजातान्त्रिक राष्ट्रिय युवा सङ्घमा जब म काम गर्न पुगेँ त्यहाँ केन्द्रीय कमिटी सदस्य बने. यो 54-55 सालतिरको कुरा हो. उहाँ चाहिँ प्रधानमन्त्री राष्ट्रिय युवा सङ्घको महासचिव हुनुहुन्थ्यो, मेरो नेता आदरणीय नेता हुनुहुन्थ्यो. मेरो हाम्रो खास भेट चाहिँ त्यहीँ भएको हो. हजुर. अनि
विवाह त काम गर्ने सन्दर्भमा काम गर्दै जाँदाखेरि अलिकति भन्नुहोस् हाम्रो लभ एन्ड एरेन्ज नै भन्नुपर्छ त्यस्तो हो. अब खास म पहिले विद्यार्थी राजनीतिमै थिएँ. युनिभर्सिटीमा किर्तिपुरमा म पढ्थेँ, बटनी पढ्थेँ, 50-51 को ब्याजो म त्यहाँ पढ्थेँ र त्यसमा सोभियोको चुनावमा कोषाध्यक्ष म हुँदाखेरि सभापति अब स्वर्गीय पूर्वमन्त्री रविन्द्र अधिकारी मेरो साथी हो, हामीसँगै टियु कमिटीमा पनि थियौँ र सँगै चुनाव पनि लडेका थियौँ मेरो साथी हो. तर 3 मतले म बाई द वे त्यहाँ पराजित भएँ, अन्तर्गत भयो भन्ने कुराहरू पनि केही उठे. तर म त्यस पछाडि पढ्नको लागि पिएचडी गर्न भनेर म नेदरल्यान्ड गएँ. नेदरल्यान्डबाट म फर्केर आउँदाखेरि पार्टी विभाजित बनेको थियो. पार्टी विभाजित हुँदाखेरि अब म मालेतिर लागेँ, उहाँ पनि त्यतैतिर लाग्नुभयो र त्यसैको चाहिँ अब के पेरिफेरीमा एउटा म विदेशमा पढेर आउँदाखेरिको सन्दर्भमा चाहिँ एउटा के भनेदेखि एउटा ऊर्जाशील दिमाग एउटा यङ मान्छे होइन राष्ट्रियता र कम्युनिस्ट आचरण आदर्श र त्यो प्रशिक्षण पाएको होइन राष्ट्रप्रति समर्पित र त्यो खालको आचरण व्यवहारमा अलिकति कडापन थियो ममा. त्यसले गर्दाखेरि अब यही पार्टी ठिक होला भन्नेपट्टि लाग्यो र त्यसको सङ्गठन सशक्त रूपमा चाहिँ काम गरिराखेको थियो. त्यसको महासचिव हुनुहुन्थ्यो उहाँ र मैले कहाँ काम गर्ने त यता फर्केर आइसकेपछि भन्ने सन्दर्भमा युवा सङ्घमा म काम गर्न गएँ र त्यहाँ त्यस दौरानमा हाम्रो चाहिँ के भने भेटघाट पार्टीको सन्दर्भमा पार्टीको मेरो नेता हुनुहुन्थ्यो उहाँ र हामीले चाहिँ मेची महाकाली चाहिँ पूर्व मेची पश्चिम महाकालीदेखि लिएर उत्तर दक्षिण भन्नु छ धेरै जिल्लाहरू हामीले काम गऱ्यौँ सङ्गठन निर्माण गऱ्यौँ र चाहिँ युथ मुभमेन्टमा हामी धेरै लाग्यौँ. तर त्यो लाग्दा लाग्दै त्यो हाम्रो आदर्श त्यो आचरण र त्यो व्यवहार आजको भन्दा अलिकति कडा र अलिकति बढी अनुशासित पनि थियो भन्ने पनि मलाई पनि कता कता लाग्छ होइन थियो. तर अब अलिकति बिहा गर्ने उमेर पनि ढल्किँदै गएको परिस्थिति थियो मेरो चाहिँ. त्यसले गर्दाखेरि छोरी कतै नेदरल्यान्डतिर फेरि फर्केर गएर नेदरल्यान्डमै बिहा बा उतै गर्ने हो बा उतै अल्मलिने हो कि भन्ने पनि बाबुआमालाई अलिकति डर थियो. अब कुहिरे सुहिरे ज्वाइँ पर्ने हो कि भन्ने पनि डर थियो. मलाई एक किसिमको प्रेसर थियो, तिमीले तुरुन्तै बिहा गर भन्ने पनि थियो. र लामो समयसम्म मेरो जीवनका सङ्घर्षहरूमा मैले आइएससी बिएससी एमएससी गरेर पिएचडी गरेर नेदरल्यान्डसम्म फर्केरसम्म आउँदाखेरि उमेर पनि अलिकति अगाडि पनि बढिसकेको थियो र बिहा गर्नुपर्छ भन्ने चाहिँ त्यतिखेर म झस्किराखेको थिएँ. त्योभन्दा अगाडि बिहै गर्नुपर्छ भन्ने कहिले पनि सोच्ने चाहिँ बरा लिएर हिँड्ने फुर्सद पनि मलाई भएन जीवनमा. त्यसले गर्दाखेरि अब उपयुक्त बिहे गर्नुपर्छ अरे भन्दा त विदाउट लभ यति बुझिसके कि पढिसके कि केटीले होइन म्यारिज इज नट चाहिँ पोसिबल भने जस्तो दिमागमा चाहिँ लागेको थियो. अब त्यही सन्दर्भमा अब उहाँ पनि एउटा अविवाहित मान्छे क्यान्डिडेट वान अफ द गुड पर्सन पार्टीमा हुनुहुन्थ्यो. त्यसले गर्दाखेरि अलिकति र उहाँको मेरो फर्स्ट आकर्षण चाहिँ उहाँ आकर्षित हुनुहुन्थ्यो कि थिएन थाहा छैन, म होला पहिलोचोटि आकर्षित भएको भन्ने मलाई लाग्छ. म जब नेदरल्यान्डबाट पहिलोचोटि फर्केर आइसकेपछि पार्टीको काम गर्ने सन्दर्भमा युवा सङ्घको मलाई जिम्मा दिइसकेपछि पहिलो सम्मेलन पोखरामा भएको थियो. अनि पोखरामा चाहिँ त्यहाँ सम्मेलन हाम्रो गर्ने सन्दर्भमा चाहिँ एउटा कोठामा चाहिँ थुप्रै हामी चाहिँ महिला साथीहरू चाहिँ राखिएको थियो. अनि साथीहरूले चर्चा गरे महिला साथीहरूको आन्तरिक आफ्नो समस्याको बारेमा. पार्टीमा काम गर्न एकदम गाह्रो छ, महिलाहरूलाई धेरै गाह्रो छ, हिँड्न डुल्न गाह्रो छ, के गर्ने होला अब धेरै गाह्रो छ पार्टीमा. तर एकजना मान्छे मात्रै यस्तो छ हाम्रो पार्टीभित्र, त्यो मान्छे चाहिँ सँग मात्रै भर पर्दा राम्रो हुन्छ, धेरै राम्रो मान्छे छ भन्ने छास मैले सुने होइन. म त सुतिरहेको चर्चा भयो क्या महिला साथीहरूबाट को भनेर मलाई साह्रै जिज्ञासा लाग्यो. मैले अनि उठेर सोधेँ, म चिन्दिनँ थिएँ सबै साथीहरू होइन, म त भर्खर आएको मान्छे अरे को हो भन्नु भने हाम्रो महासचिव शेरबहादुर तामाङ भनेर भने साथीहरूले. भनेपछि ओहो बाउ जस्तो मान्छे उहाँ त यहाँ उहाँ गाडीमा हिँड्दाखेरि पनि बस्नुभएको छ भने जुरुक्क उठेर हामीलाई राख्ने अनि झुन्निएर आफू हिँड्ने, कहीँ रात बिखे कतै जानु छ भने पनि एकदम व्यवस्थित गरेर चाहिँ कामरेडहरूको साथमा पनि एकदम साह्रै निगरानी राख्ने
अनि कहिले चाहिँ ठट्टा जिक जोक्स गरेर चाहिँ धापसम्म नमार्ने केही नगर्ने यस्तो मान्छे त हामीले जीवनमा देखेकै छैनौँ भन्छन्। त्यसो भनेपछि ओहो यो त यो मान्छे छोड्नु हुँदैन होइन, त्यस्तो त किन सोच्नु होइन, तर पनि असल मान्छे हुनुहुँदो रहेछ यिनले भनेको हो कि होइन भने जस्तो चाहिँ दिमागमा लाग्यो लायो। त्यस पछाडि अनि पछि बुझ्दै जाँदाखेरि अब हामी त डराउँथ्यौँ होइन, उहाँ त्यत्रो ठुलो मान्छे अनि हामी डराउँथ्यौँ। अनि यो मेरो पहिलो मैले यथार्थ भन्दैछु है आज होइन, पहिलो एट्र्याक्सन हो उहाँप्रतिको मेरो चाहिँ के भनेदेखि उहाँमाथिको मेरो पोजिटिभ थिङ्किङ थट सुरु भएको त्यहाँबाट हो। दोस्रो चाहिँ के भने नारी दिवस आयो अनि अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको दिन चाहिँ मैले कान्तिपुरमा पनि चाहिँ धुन्धान एउटा लेख लेखेँ, त्यसले निकै ठुलो स्पेस दिएर चाहिँ म चाहिँ छोरीले चाहिँ भाडा मोल्दै गरेको छोरा मान्छे चाहिँ के भनेदेखि मजाले उपरखुट्टी लाएर पत्रिका पढ्दै गरेको फोटो राखेर पनि मेरो पत्र छापिदियो भयो अलिकति यङ मान्छेलाई अब कान्तिपुरले छापिँदा म पनि दङ्ग परेँ खुसी पनि भएँ। अनि त्यस दिन मैले हामीले त्यसै दिन चाहिँ एउटा प्रचार भनौँ महिला विभागको तर्फबाट चाहिँ एउटा पर्चा छापेर चाहिँ डिस्ट्रिब्युट गर्ने बाँड्ने भन्ने चाहिँ निर्णय गऱ्यौँ र त्यसको जिम्मा मलाई चाहिँ विभागले दियो र मैले लेखेँ ड्राफ्ट गरेँ। त्यो कुरा चाहिँ ड्राफ्ट गर्ने सन्दर्भमा त्यहाँ सङ्गठन विभागबाट त्यतिखेर होइन यो अलिक शब्दहरू महिला धेरवादी लेख्यौँ भनेर रोक्ने काम जस्तो भयो। अनि अब कहाँ लाने यो मुद्दा भन्दाखेरि अनि महासचिव उहाँ हुनुहुन्थ्यो महासचिवमा जाउँ भन्ने भयो अनि गइयो पाँच सातजना आठ दसजनै थियौँ होला गुरु र गइयो महासचिवज्यूको ढोकामा गएर ढोका ढकढक गरेर आउनुहोस् कमरेडहरू भन्नुभयो हामी त म्याइक्यौँ भनेर छिर्थ्यौँ अनि एकदम अनुशासित भएर पस्यो अनि पसिसकेपछि अनि के मुद्दा हो भन्यो के हो कमरेडहरूको भन्नुभयो अनि ल्याएर ढाक्कासँगले अगाडि राखेर कमरेड हामीले त यो चाहिँ के भने पर्चा नारी दिवसको दिन छाप्ने भनेर गरेको यो मिल्छ कि मिल्दैन अलिकति यो मिलेन भन्ने कुरा आयो भनेर राखेपछि सरेर हेर्नुभयो ल किन मिल्दैन कमरेडहरूले अब महिला दिवसको दिन चाहिँ नारी दिवसको दिन महिला विभागले यति पर्चा पनि छाप्न मिलेन भने के भन्नुभएको कमरेडहरू छाप्नुहोस् भनेपछि त वा नेता त यस्तो भने जस्तो पनि लाग्यो दोस्रोचोटिको रेस्पेक्ट त्यस्तो भयो मलाई यो क्रमबद्ध बढ्दै गयो पार्टीकै हिसाबबाट हो बढेको अनि यसरी बढ्दै गएपछि चाहिँ बिस्तारै हेर्दै जाँदाखेरि उहाँको आचरण अनुशासन चाहिँ निकै नै आदर्शवादी मैले कहिले पनि जीवनमा त्यस्तो खालको साथी पार्टीमा आफ्नो जीवनमा भनौँ न कहीँ पनि देखेको थिइनँ। अब म त साइन्स पढेको मान्छे साइन्समा हाम्रो त्यस्तो नराम्रो कोहीसँग पनि चल्दैन त्यो हा हो मेरो होइन केटा साथीहरू केटी साथीहरू छन् नि प्रशस्त हामी सबै एकदम मिल्ने हाओ गर्ने त्यस्तो तर पनि चाहिँ पार्टीमा पनि थिएँ म पार्टीको आचरण अनुशासन पनि मलाई राम्रैसँग थाहा थियो तर पनि उहाँको अलिकति केही न केही चाहिँ एकदम डिफ्रेन्ट एकदम कुल होइन एकदम आनन्द खालको मान्छे उहाँ अनि मान्छे चाहिँ बेस्ट भन्ने मलाई लाग्यो बेस्ट हो भन्दा भन्दै अझै बेस्ट हो मैले धेरै सम्झेँ उहाँलाई अनि अब यस्तै हिसाबमा चाहिँ हामी अलिकति मन पराउने एकअर्कालाई राम्रो मान्छे हो भन्ने मन पराउन थाल्यौँ मन पराउँदा मन पराउँदै अलि माया गर्न पनि थाल्यो त्यस्तो हजुर जस्तो तपाईँले त त्यसरी उहाँको तर मलाई यो कुराकानी गर्दा सबैभन्दा राम्रो पक्ष चाहिँ के लाग्यो भने अधिकांश मानिसहरूले उहाँलाई किन मन पराउनु उहाँ आकर्षक यस्तो उस्तो भन्ने खालको बढी पाइन्छ प्रतिक्रिया तर तपाईँको सुरुकै उहाँलाई मन पराउने कुरा चाहिँ उहाँको गुणसँग जोडियो क्या सायद यो एजुकेसनले बढी काम गरौँ तपाईँको एउटा शिक्षाले बुवा आमाले दिनुभएको त्यो अवसरले तपाईँलाई बढी संवेदनशील र त्यसले काम गरौँ भन्ने मलाई तपाईँले भन्दै गर्दा नि त्यो अनुभूति भयो। अब उषाजीले चाहिँ तपाईँलाई त्यसरी मन पराउन सुरु गर्नुभयो अर्थात् तपाईँले चोइस गर्नुभयो यसमा अझै म अलिकति थपिदिन्छु है उहाँलाई अझै सजिलो हुन्छ अझै ब्याकग्राउन्ड पुगेको छैन अब किन तपाईँले भन्नु पनि गुण हेर्नुभयो रूपभन्दा पनि गुणको चर्चा गर्नुभयो एक्ज्याक्टली होइन युआर राइट तपाईँले भनेको कुरा एकदमै सत्य कुरा हो। मैले केटा नपाएर त्यो उमेरसम्म बिहा नगरी बसेको पनि थिइनँ होइन के थियो भनेदेखि म एउटै मात्रै सन्तान मेरो बुवा आमाको एउटै मात्रै सन्तान मेरो बुवा मेरो हजुरबुवा काङ्ग्रेसको नेता प्रजातन्त्रको सेनानी सर्वदन राई हुनुहुन्थ्यो मेरो बुवा चाहिँ 47 सालको नेकपा एमालेको उहाँ मार्क्सवादीबाट आउनुभएको मार्क्सवादी र माले मिलिसके पछाडि 47 सालमा मिलिसकेपछि पहिलो जिल्ला पार्टी सचिव रुद्र राई म उहाँको एउटै मात्रै सन्तान हो। तर के थियो भन्नुहुन्छ भने परिवार राजनीतिक परिवार थियो र अब त्याग तपस्या सङ्घर्ष गरेको परिवार र सर्वस्व हरण भएको परिवार र दुःखमा हुर्किएको मान्छे हो म
तर पनि समाज यो हो कि पितृसत्तात्मक समाज मेरो आमाले छोरो पाउन सक्नु भएको थिएन एउटै मात्रै छोरी जन्माएको कारणले गर्दाखेरि मेरो बुवाको पटक पटक बिहा गरिदिने कुराहरू पनि त्यहाँ चलेको थियो अनि मैले छोरा पाउन सकिनँ भन्ने आमालाई पनि त्यो फिल थियो यो छोरी त के हो यसले के गर्ला कसो गर्ला कतिसम्म गर्ला भनेर आमालाई पनि थियो होला होइन एउटा आमा पनि पढे लेखेको धेरै हुनुहुन्न थियो तर एउटा इमान्दार साँच्चै नै आमा मेरो आमा महान हुनुहुन्थ्यो अब आमाले त्यो पीडा मैले देख्दाखेरि मैले सानैदेखि नै र कम्युनिस्ट पार्टीमा काम गरेँ र त्यो खालको लेक्चर त्यो खालको प्रशिक्षण मैले पाएको कारणले गर्दा मान्छे आफैले केही गर्न सक्छ मान्छे यो जुन चाहिँ समाजले पुरुषलाई प्रधान र महिलालाई केही पनि होइन भन्ने बनाएको छ यो गलत चिज हो र मैले केही गर्नुपर्छ भन्ने हिसाबबाट यो संसार र समाजलाई राजनीतिले बदल्न सकिन्छ भन्ने हिसाबले नै म पार्टीमा लागेको थिएँ त्यसले गर्दाखेरि बिहा गर्ने सन्दर्भमा पनि मेरो अरू पार्टीमा र चाहिँ राजनीतिमा निरन्तरताको कुरा पनि प्रश्न जोडिएको थियो किनभनेदेखि विधि नीति र अनुशासन र आचरण जो कुरा हामीलाई सिकायो पार्टीले होइन मानव जीवनमा एउटा समृद्ध समाज निर्माण गर्ने समृद्ध राष्ट्र निर्माण गर्ने त्यो चर त्यो कुरामा पो हामी त लागेर हिँडेका थियौँ दुवैजना त्यसले गर्दाखेरि अरूभन्दा पनि हाम्रो धेरै विचार मिल्यो हाम्रो धेरै विचार मिल्यो र यो संसार बदल्ने कुरामा हामी लागिरहेका दुईजना मान्छेहरू दुईजना युथहरू युवाहरू युवा सङ्घमा भेट भएका थियौँ तर मेरो आफ्नै खालको कहानी थियो मेरो दाजुभाइ थिएनन् दिदीबहिनी थिएनन् केटो नपाएर म बिहे गरेको नगरेको पनि थिइनँ तर आफ्नै समस्यामा थिएँ म पनि मेरो बाउ हुनुहुन्थ्यो मेरो आमा हुनुहुन्थ्यो उहाँहरूको इच्छा आशा र अभिलाषा छोरीको जन्म हारेको कर्म बिहा गरेर अन्त कतै घर कसैको घर टालिदिने जातो कतै जान्छे भन्ने कुरालाई मैले चिर्नु थियो त्यसमा साथ दिने पुरुष म पाउँछु कि पाउँदैन मेरो चुनौती त्यहाँनिर थियो त्यसले गर्दाखेरि मैले त्यो कुरामा ठ्याक्कै चाहिँ के भने सबभन्दा संसार बदल्ने भनेको मुखले होइन संसार बदल्ने विचारले हो होइन यो मूल्य र मान्यता गलत हो भने समानताको सभ्यताको समृद्ध परिवारबाट सुरु हुन्छ समाजवाद स्थापना गर्ने कुरा चाहिँ त्यसले गर्दाखेरि समृद्ध परिवार मेरो बसाल्ने कुरामा मेरो बाबुआमाको पनि भविष्य निर्धारण हुन्थ्यो मेरो बाबुआमालाई कसले पाल्ने जस्तो देख्नुभयो नि मेरो कपाल यतिको भएको छ मेरो आमाको कास्क्रिया त मैले गरेको कपाल केश मुण्डन गरेर यहाँहरूलाई थाहा छ होइन त्यसले गर्दाखेरि यो धेरै लामो कहानी छ मैले अलिक लामो बोलेँ उहाँले बोल्नुहुन्छ होइन अनि त्यसरी हाम्रो चाहिँ खास गरिकन यसरी विचारको सामिप्यता विचारको यो खालको एउटै किसिमको दृष्टिकोण विचारले नै सबै कुराहरू हामीले सभ्यता शान्ति समृद्धि निर्माण गर्न सकिन्छ भन्ने कुरामा हामीहरू सहमति त्यस कारणले गर्दाखेरि वास्तवमा तपाईँले यो उच्च संवेदनशीलता र आफ्नो कर्तव्य र बुवा आमाको एउटा जिम्मेदारी बुवा आमाप्रतिको एउटा समझदारी यी सबै कुराले तपाईँले शेरबहादुरजीलाई अपनाउनु भयो होइन तर अब शेरबहादुरजीले उहाँलाई होइन उषा कला राईलाई हामी होइन यस्तो कस्तो भयो भने हामी अब एउटै सङ्गठनमा काम गऱ्यौँ र कमसेकम एक वर्षभन्दा बढी त हामी एकअर्का चिन्नमै लाग्यौँ होला किनभने हामीले कि हामी धेरै त्यस्तो म धेरै महिलाहरूसँग एकदम झ्याम्बिएर एकदम कुरा गरिहाल्ने अनि एकदम भनौँ न अलिक कहिलेकाहीँ शब्द प्रयोग गर्छन् नि हाम्रो पुरुष साथीहरू यसो महिला देखे पछाडि अलिकति यसो अलिक मस्किहाल्ने केही न केही शब्द प्रयोग गर्ने केही न केही चिजबाट यसो अलि शब्द प्रयोग गरेर अलिकति थोरै साइड गरे जस्तो गर्ने त्यस्तो प्रवृत्ति पुरुषहरूमा अलि पुरुषहरूमा हुन्छ तर म चाहिँ त्यस्तो एकदमै मलाई चाहिँ त्यस्तो चिज चाहिँ एकदमै पटक्कै मन पर्दैन र त्यस्तो मैले लाइफमा कसैलाई गर्दा पनि गरिनँ अनि सङ्गठनमा अब धेरै महिला साथीहरू हुन्छन् किनभने सङ्गठनमा काम गर्ने बेलामा पार्टीमा काम गर्ने बेला हिजो पार्टीको चाहिँ तपाईँ 47 सालभन्दा अगाडि त हामी कैयौँ भूमिगत कमिटीहरूमा काम गरेका छौँ कैयौँ राति तपाईँको चाहिँ रातको चाहिँ एकदम राति पनि कोही महिला साथीलाई एकदम सुरक्षित गन्तव्यसम्म हामीले छोड्नु पर्थ्यो त्यस्ता कैयौँ साथीहरूलाई हिजो हामीले चाहिँ राति बैठक हुन्थ्यो होइन किनभने 47 भन्दा अगाडि त भूमिगत थियो र भूमिगत पार्टीको कामहरू गर्दाखेरि महिला साथीहरूलाई हामीले सुरक्षित गन्तव्यसम्म एकदम सुरक्षाका साथ तपाईँको चाहिँ त्यस्तो राति पनि हामीले पुर्याउनु पर्थ्यो त्यस्तो जिम्मेवारीहरू पनि पुरा गर्दै आएको हुनाले अत्यन्त रेस्पेक्ट गर्छु मैले महिलाहरूलाई र महिलाहरू प्रत्येकलाई सबैलाई दिदीबहिनी आमाको नजरबाट म हेर्छु
र त्यो हिसाबले सङ्गठनभित्र काम गर्ने साथीहरूलाई पनि म त्यही दृष्टिकोणले हेर्थेँ र कहीँ कतै म महिला साथीहरूलाई चाहिँ अरू अन्य दृष्टिकोणबाट अन्य शब्द प्रयोग गरेर मबाट त्यस्तो स्थिति थिएन र उहाँहरूलाई पार्टीका सङ्गठनका अनेक गतिविधिहरूमा कामहरूमा कहिलेकाहीँ अब कार्यक्रम गर्दा गर्दै रात पर्छ के हुन्छ अनेक हुन्छ नि त्यस्तो हुँदाखेरि कार्यक्रमहरूबाट चाहिँ एक गन्तव्यबाट अर्को गन्तव्य पुग्नुपर्ने हुन्छ उहाँहरूलाई सुरक्षित पुर्याउनुपर्ने हुन्छ यस्तो कैयौँ चिजहरूमा सायद मेरो व्यवहारको कारणले होला उहाँले अघि नै प्रसङ्ग कोट्याउनु भयो कि महिला साथीहरूकै बिचमा कुरा हुँदाखेरि अलि फलानु मान्छेसँग चाहिँ अलि हामी सुरक्षित हुन्छौँ है उसँग चाहिँ जाँदा आउँदा व्यवहार गर्दाखेरि कुनै अप्ठ्यारो महसुस हुँदैन भन्ने खालको उहाँहरूलाई फिलिङ भएको हुनसक्छ तर उहाँ र मेरो नै सम्बन्धमा चाहिँ अब हामी त्यही हिसाबले उहाँहरूकै अब उहाँहरूले जुन जिम्मेवारी पाउनु भएको छ त्यही जिम्मेवारी हुन्थ्यो मैले जुन जिम्मेवारी थिएँ म त्यही जिम्मेवारीमा काम गर्दै थिएँ र काम गर्दै जाने सन्दर्भमा हामी वर्ष दिनभन्दा लामो समय त हामी त्यतिकै चिनजान राम्रो धेरै कुराकानी पनि भएन होला हामीलाई किनभने कामकै सन्दर्भमा पार्टीको सङ्गठनको कामकै सन्दर्भमा मात्रै सिलसिलामा बाहेक कुरा हुने बाहेक अन्य कुरा त हुँदैन अन्य अनौपचारिक कुराहरू त हुँदैनन् र उहाँ त्रिचन्द्रमा पढाउनु पनि हुन्थ्यो त्यति बेला बोटानी त्यहाँ त्रिचन्द्रको चाहिँ पढाउने पनि हुन्थ्यो र अस्कलमा पनि दुई ठाउँमा उहाँले पढाइराख्नु भएको थियो बोटानी र उहाँ सायद एक वर्ष त्यस्तो अलि बिते पछाडि उहाँ चाहिँ अब आफ्नो त्यहाँ पढाइ सकेर अब कार्यालयमा आउनुहुन्थ्यो नि त म त अब एउटा सङ्गठनको महासचिवको हिसाबले त्यहाँ निरन्तर जस्तै हुन्थेँ उहाँ आउनुहुन्थ्यो अनि त्यस पछाडि त्यही सङ्गठनकै कुरा हुन्थ्यो अरू पनि साथीहरू हुन्थ्यो र अनि त्यस पछाडि अब उहाँ लै हामी गयौँ भनेर बिदा लिएर जानुहुन्थ्यो होइन र मलाई कता कताभित्र उहाँ नगए पनि हुन्थ्यो कि जस्तो कता कता फिलिङ चाहिँ हुन थाल्यो मलाई पनि त्यस्तो फिलिङ चाहिँ भयो किन उहाँको उपस्थिति मलाई मिठो लाग्न थाल्यो उहाँको उपस्थिति उहाँको बसाइ उहाँको चाहिँ सङ्गठन फेरि सङ्गठनकै कुराहरू हुन्थ्यो अरू कुनै हामी अरू कुनै कुरा हुँदैन थियो त्यस्तो कुरा हुँदा पनि तर पनि उहाँ बिदा लिएर गइसके पछाडि त एउटा होला तपाईँको चाहिँ एउटा के भने दुईवटा बिचको वेभ लेन्थ भन्छ नि वेभ लेन्थ कतै मिल्न थालेको हो कि त्यस्तो खालको फिल हुन थाल्थ्यो र अरू पनि धेरै साथीभाइहरूका कता सामाजिक कामहरू हुन्थ्यो के हुन्थ्यो हामी सँगै जान्थ्यौँ र त्यति बेलै अब भनौँ न म त तपाईँको चाहिँ यो काठमाडौँमा कम्युनिस्ट पार्टीको सदस्यमा लगभग सुरु सुरु कालदेखि नै बाइक चलाएर हिँड्ने मान्छे मै होला किनभने 39-40 सालतिरदेखि म जति बेला तपाईँको चाहिँ गाउँमा चाहिँ एसएलसी पढ्थेँ स्कुल पढ्थेँ त्यति बेला पनि काठमाडौँ हुँदाखेरि म बाइक चलाएर हिँड्थेँ म धेरै नेताहरूलाई मैले मेरै बाइकमा एक सेल्टरबाट अर्को सेल्टरमा धेरै नेताहरूलाई ओसारे पनि छु र त्यसो हुँदै त्यति बेलासम्म पनि मेरो चाहिँ 54-55 सालतिर पनि म बाइकमै म हिँड्थेँ र त्यसो हुँदा उहाँको पनि रोजाइ हामी साथीभाइहरू अब बाइक हुन्थ्यो 3-4-5 बाइक हुन्थ्यो अनि त्यस पछाडि कतै कार्यक्रममा जाँदाखेरि यसो जाउँ भनिन्थ्यो सबैजना अब 4-5 बाइकमा हामी चाहिँ सबै साथीभाइहरू सँगै राखेर हामी हिँड्थ्यौँ र उहाँ चाहिँ बाइकमा चढ्ने रोजाइ चाहिँ मेरो उहाँ सुरक्षित महसुस गर्नुहुन्थ्यो उहाँ पनि होइन अरूभन्दा पनि महासचिवकोमा चढेर जाने उहाँको रोजाइ हुन्थ्यो अरू अरू साथीहरू यसरी मिलेर हामी चाहिँ विभिन्न कार्यक्रमहरूमा जान्थ्यौँ त्यहाँ कार्यक्रम सम्पन्न गर्थ्यौँ आउँथ्यौँ मतलब यस्तो हिसाबले नजानिँदो तरिकाले आकर्षण बढ्दै गएको जस्तो लाग्छ र कुनै उत्ताउलो पनि थिएन हामी बिचमा कुनै उत्ताउलो सम्बन्ध थिएन कुनै तपाईँको चाहिँ होइन न मान्छेले चाहिँ क्वेसन गर्ने खालको केही पनि थिएन कसैले चाल पनि पाएन कि हामी तपाईँको चाहिँ 54 सालदेखि हाम्रो चिनजान भएको तपाईँको चाहिँ कुनै सन्दर्भमा त्योभन्दा धेरै अगाडि एउटा चाहिँ सन्दर्भमा हाम्रो भेटघाट भएको रहेछ तपाईँको चाहिँ कुनै एउटा महिलालाई उहाँहरूले चाहिँ र उद्धार गर्ने सन्दर्भमा हामी कुनै एउटा सामाजिक संस्थामा काम गर्थ्यौँ र त्यो संस्थामा लिएर आएर त्यो महिलालाई उद्धार गरेको चाहिँ रहेछ हामीले त्यति बेला उहाँलाई सुरक्षित रूपमा चाहिँ उहाँको अभिभावककोसम्म पुर्याउने काम हामीले गरेका रहेछौँ हो त्यति बेला गरेका रहेछौँ त्यति बेला भेट भएको रहेछ अनि त्यो सामाजिक संस्था थ्रु नै हामीले ती महिलालाई उद्धार गरेर आफ्नो गन्तव्यसम्म हामीले पुर्यायौँ उहाँहरूले नै अलि पहल गरेर त्यस्तो पनि गरेको रहेछ तर पछि अलि बढी चिनजान हामीले सङ्गठनकै उसबाट नै आएको हो र त्यो सङ्गठनमा त्यसरी काम गर्दै जाने सन्दर्भमा हामी एकअर्कामा अब पहिलो लगभग एक वर्षभन्दा बढी समय हामी त्यही बढी अरू इन्फर्मल कुरा नगरिकन नै हाम्रो चाहिँ हाम्रो फर्मल कुरा बाहेक त्यस्तो भएन जब अलिअलि आकर्षण बढ्दै गयो
त्यस पछाडि अलि हामी अन्य कुराहरू पनि जस्तो परिवारका कुराहरू के छ भने चाहिँ उहाँको परिवारको कुन ब्याकग्राउन्ड अब किनभने हजुरबा उहाँको हजुरबा प्रजातन्त्रका सेनानी सर्वधन राई त्यति बेला तपाईँको पूर्वको चाहिँ क्रान्तिको नायकै हो उहाँ चाहिँ प्रजातन्त्रको सेनानी 7 सालको क्रान्तिको नायक 18 सालको चाहिँ तपाईँको चाहिँ ऐसलगढको काण्डको उहाँ नै लिडर हो त्यति बेला राजा महेन्द्रले 17 सालमा कु गरे पछाडि प्रजातन्त्रको हत्या गरिसके पछाडि सर्वप्रथम हतियार उठाएर लड्ने चाहिँ नेतृत्व गर्ने व्यक्तित्वै उहाँको हजुरबा त्यो ब्याकग्राउन्डबाट आएको एउटा महिला एउटा चाहिँ होइन अब त्यो ब्याकग्राउन्डको चाहिँ परिवारको सन्तान मलाई पनि वास्तवमा एउटा उच्च त्यो आफूले भित्रबाट एक खालको चाहिँ उहाँप्रतिको एउटा सम्मान हुन्थ्यो के सम्मान हुन्थ्यो र अरूले के नजरले हेर्थ्यो मलाई थाहा छैन तर मैले चाहिँ एउटा सम्मानित दृष्टिले किन एउटा राजनीतिक ब्याकग्राउन्डबाट आएको भन्ने नै मलाई लाग्थ्यो र त्यसरी क्रमैसँग हामी चाहिँ सम्भवत हामी नजाँदिकनै हामीले कुनै पनि बेला अब जस्तो हुन्छ नि हामी उताउलो म तिमीलाई माया गर्छु यस्तो भन्दै के अनि फेसबुक अहिले आदान प्रदान हुन्छ नि एकैचोटि आई लभ यु भनेर प्रपोज राख्ने हामीले त्यस्तो शब्दै प्रयोग गरेन त्यस्तो शब्दै प्रयोग नगरे पनि हाम्रो कति धेरै गहिरो आई लभ यु रहेछ हामीले आफैले नै चाल पाएनौँ होइन तपाईँको त्यस्तो हुँदो रहेछ कि किनभने वेबलेन्थ मिलेपछि त्यस्तो हुँदो रहेछ त्यसैले तपाईँको चाहिँ कहिले पनि सङ्गठनमा अब त्यत्रो सङ्गठनको काम भयो हामी 54 हाम्रो विवाह भएको 58 हो 58 फागुन 23 गते हाम्रो विवाह फागुन 23 गते बिहिबारको दिन हाम्रो विवाह भयो त्यो बिचको ग्यापमा हामी चाहिँ कैयौँ सङ्गठनका कामहरूमा हिँड्यौँ कैयौँ कामहरू गऱ्यौँ र हामीबाट जस्तो भनौँ न उहाँहरू दे आर इन लभ नो बडी नो कसैले पनि चाल पाउन सकेन तर पनि हामी एकअर्कालाई यति धेरै चाहिँ गहिरो चाहिँ सम्बन्ध गहिरो माया गहिरो प्रेममा र एकले अर्कालाई यति धेरै रेस्पेक्ट गर्थ्यौँ त्यसैले त्यति बेलाको रेस्पेक्ट अहिले पनि हाम्रो सम्बन्धको चाहिँ परिभाषा हामी दुईजनाको बिचको चाहिँ बोलीचालीमा हामी कतै तौँ तिमी भन्ने शब्द हामीमा प्रयोग हुँदैन उहाँले मलाई नै उहाँलाई नै तपाईँ भन्नुहुन्छ मैले उहाँलाई तपाईँ भन्छु र हामी यो चाहिँ यही सम्बोधनबाट हामी अगाडि बढ्यौँ र त्यो रेस्पेक्टफुल चाहिँ किनभने परिवारमा रेस्पेक्ट छैन अरू दुनियाँलाई के रेस्पेक्ट हुन्छ सबभन्दा पहिला आफ्नो परिवारको आफ्नो सदस्य आफ्नो लाइफ बिताउने तपाईँको मृत्यु सम्मको चाहिँ साथी भने त उहाँ हो नि त्यसो भए उहाँलाई सम्मान गर्न सक्नुहुन्न तपाईँ दुनियाँलाई कसले सम्मान गर्नुहुन्छ त्यसले सर्वप्रथम आफ्नो घरमा सम्मान गर्नुहोस् र त्यसैले हामी पनि त्यही आदर्शबाट आयौँ र एक हिसाबले त्यस्तो हामीले प्लानिङ पनि कस्तो भने यसो गरौँ उसो गरौँ कसरी पो भयो अब ल अब चाहिँ हामी बिहेमा पुगौँ भन्ने ठाउँमा पुग्ने पनि हामी पनि अननोइङली त्यस्तो चाहिँ तपाईँको चाहिँ त्यही भने नि कुनै अव्यक्त पनि तर यति गहिरो व्यक्त कि अब त्यो चाहिँ हामी आफै महसुस गर्छौँ र एउटा ठाउँमा हामी पुग्ने स्थिति बन्यौँ र हामीले एउटा निष्कर्षमा पुग्यौँ र त्यो निष्कर्षलाई हामीले अहिले पनि अब अहिले त ठ्याक्कै तपाईँसँग छैन तर हाम्रो कार्ड चाहिँ तपाईँ विवाह कार्ड चाहिँ निम्तो कार्ड हामीले चाहिँ अहिलेसम्म पनि म त्यस्तो कार्ड कसैले बनाउँछ कि भनेर म खोजिरहेछु तर पाएको छैन धेरै अहिले पनि धेरै युवाहरू एकदम प्रेम गर्यो लभ गर्यो अब प्रेमकै विषयमा धेरै फिल्महरू बन्छन् तर तपाईँको चाहिँ विवाह गर्ने कार्ड चाहिँ कि बाबुआमाको नामबाट कि हजुरबा हजुरआमाको नामबाट हुन्छ हजुरबा हजुरआमा छ भने हजुरबा हजुरआमाको नामबाट गर्ने बेलामा आफू सुरुमा प्रेम गर्छन् अनि त्यस पछाडि मेरा आयुष्मान सुपुत्र फलानु अथवा फलानु फलानुको आयुष्मान सुपुत्री फलानुको बिचमा विवाह हुने भएकोले भनेर आउँछ क्या कार्ड सबैको त्यस्तै बन्छ तर सबै त्यही हो तर तपाईँको चाहिँ हामी चाहिँ आजभन्दा कति भन्छ 57 साल भनेपछि आज 77 झन्नै हुन लाग्यो 58 साल भनेपछि झन्नै तपाईँको चाहिँ 18-20 वर्ष अगाडिको कुरा हो त्यति बेला पनि हाम्रो मानसिकता के थियो हामी दुई किनभने बिहे हामीले गर्न खोज्या हो नि बाबुआमाले तपाईँलाई साक्षी राख्न खोज्या हो हामी दुई फलानुका छोरी फलानुका छोरा फलानु विवाहमा बन्धनमा बाँधिने निर्णय गरेकोले आशीर्वाद दिन पाल्नु होला प्रार्थी नै हामी बाबुआमा दर्शनाविलासी त्यसो भए प्रार्थी अर्को भएर अनि दर्शनले चाहिँ अरू राखेर चाहिँ बिहे गर्ने त्यस्तो हुँदाखेरि धेरै नेताहरूले चाहिँ त्यति बेला हामीलाई के भन्नुभयो भने
यस्तो यही हो खास गर्नुपर्ने यही हो र यही कार्ड मन पर्यो भनेर धेरै नेताहरू त्यति बेला हामीसँग चाहिँ अब एकदम प्रशंसा गर्नुभयो उहाँहरूले चाहिँ होइन त्यसैले हामी त एउटा तहको राजनीतिक उचाइ भइसकेको अब एउटा राजनीतिक सङ्गठनमा काम गरिसकेको पढाइ भन्नु हुन्छ भने वा अब एमएससी डिग्री सकिसकेको म एमएको डिग्री सकिसकेको हामी चाहिँ तपाईँ दुवै डिग्री होल्डर अनि त्यस पछाडि चाहिँ अनि बाबुआमाले बिहे गरिदिनु पर्ने त होइन त हामी त आफै एकअर्कामा मन पराएर होइन अनि त्यसपछि गर्ने हो हामीले गर्ने हो त्यसपछि त्यसमा बुवामाको सहमति लिने हो र एकदमै रेस्पेक्टली बुवामा दुवैतर्फको बुवामाले एकदमै रेस्पेक्टपूर्वक हामीलाई अब हामीलाई समर्थन पायौँ र हामीले त्यो एउटा सौभाग्य नै भयो कि फरक फरक कास्टको सम्बन्धलाई पनि परिवारले सहज मान्ने कुरा त फेरि त्यो अलि अगाडिकै समय त्यो बेला भनेपछि यो त अनौठो संयोग भयो यसमा चाहिँ यस्तो छ है किनभने उहाँको फ्यामिली चाहिँ उहाँको हजुरबा पोलिटिकल ब्याकग्राउन्डको र त्यति बेलाको समाजमा त फेरि बहुविवाह गर्ने सिम्पल कुरा नर्मल कुरा थियो. उहाँको हजुरबा चाहिँ सर्वधन राई प्रजातन्त्रको सेनानी उहाँको चाहिँ त्यति बेलै त्यस्ता चाहिँ धेरै हजुरआमाहरू पनि सबै समुदायका मेरो चाहिँ हजुरआमाहरू विभिन्न कास्टको हजुरआमाहरू हुनुहुन्थ्यो होइन थुप्रै कास्टको होइन नेवार छेत्री होइन नेवार छेत्री मगर राई है बाहुन यस्तो कुनै मतलब छैन हामीलाई. हाम्रो त मिक्स कास्ट एउटा फ्यामिली त्यस्तो फ्यामिली तर मेरो बुवाको चाहिँ फेरि धेरै बिहा भएको होइन मेरो आमासँग मात्र भएको हो र त्यो चाहिँ एउटा खास गरी जातीय त्यो बन्धन हो नि उहाँको चाहिँ हजुरबाको बेलातिरै तोडिएको देखिन्छ. तर खास गरेर हामी चाहिँ फेरि पछि जब हामी चाहिँ एउटा आइडियोलोजीमा आइसकेको कारणले धेरै जातका बेरियरहरू चाहिँ अब राख्नुहुन्न. यो त पछि समाजले विकास मेरो बुवा चाहिँ निकै फार साइडेड मान्छे हो. मेरो बुवाले दरबार हाई स्कुल पढ्नु भएको जमानामै काठमाडौँ बसेर पढेको मान्छे हो मेरो बुवा नै र कम्युनिस्ट भूमिगत नेता हो. पछि मा एमालेको जिल्ला पार्टी सचिव भएर गाउँको अब अध्यक्ष प्रधान पञ्चायत पनि हुनुभयो. तर बुवाको विचार चाहिँ त्यो कम्युनिस्ट फिलोसफी र अलिकति पढे लेखेको मान्छे भएको कारणले गर्दाखेरि मेरो विषयमा तिमी जुनसुकै विचार पार्टी केमा लाग्छौ तिमी स्वतन्त्रपूर्वकले लाग भनेर पनि मलाई भन्नुभएको र यो कुनै दबाब थिएन र पढाइमा पनि तिमी स्वतन्त्रपूर्वक अगाडि बढ भनेर बुवाले भन्नुभयो. अनि बिहा गर्ने सन्दर्भमा पनि यो कास्ट गर्नुसँग गर्नुपर्छ तिमीले भनेर बाध्यता कुनै थिएन. तर मेरो आमाको अलिकति डिमान्ड थियो. मेरो आमाले चाहिँ अब हो मैले भने मैले त बिहे गरेदेखि म शेरबहादुर तामाङसँग गर्ने नगर्ने आजीवन नगर्ने म यतिकै बस्ने भन्दैपछि चाहिँ बाबुआमालाई एकचोटि अप्ठ्यारो पराएको थियो. ओहो अब बिहे गर्दिनँ एउटा सन्तान छ त्यो पनि बिहे नगरी बस्यो भने त अनि के गर्ने भनेर पनि अलिकति त्यसमा चाहिँ बुवा आमालाई पऱ्यो होला. पछि बुवा काठमाडौँ आएर उहाँसँग अब बुवा पनि पार्टीको मान्छे उहाँ पनि पार्टीको मान्छे उहाँलाई चाहिँ अलिकति फलोअप पनि गर्नुभयो. बाउले पनि हेरेकै हो अनि हेरेर गरेर सबै गरेपछि ल पछि चाहिँ बुवाले भन्नु तेरो बिहे हुन्छ भने यही केटासँग हुन्छ हुँदैन भने अरूसँग हुँदैन होइन हि इज दि बेस्ट एकदम राम्रो मान्छे हो भन्नुभयो. घरमा गएर आमालाई कन्भिन्स गर्नुभयो. त्यसपछि मेरो बुवा आमाको पाटो अब हामीलाई सपोर्ट गर्ने भयो. अनि यहाँ त अब त्यस्तै फेरि यो पनि परिवार एकदम वेल परिवारै हो. अझै अब राईहरूको भन्दा पनि तामाङहरूको पनि अलिकति यसमा लग्जरियस अलि भन्नु न यसमा कडापन हुँदैन. उहाँहरूको पनि तामाङहरूको परिवार मध्येमा पनि अझै अलिकति सोचाइको स्तर माथिल्लै परिवार हो. अब यहाँ चाहिँ मिक्स कास्ट नै छ हाम्रो पनि यहाँ होइन छोरीहरू बुहारीहरू हामी मिक्स कास्ट नै छ यसमा पनि यहाँ पनि हाम्रो मेरो देउरायणी नै छेत्रीको छोरी कार्कीको छोरी हुनुहुन्छ होइन. अनि त्यस्तो अब त्यसो भएकोले अब तिमीहरूलाई राम्रो कसरी हुन्छ त्यसरी भन्ने कुरा भयो. र बिहा गर्ने सन्दर्भमा मेरो पहिलो प्रस्ताव चाहिँ के भयो भने बिहा गर्ने मेरो हाम्रो दुवैजनाको अब त्यहाँनिर एउटा कुरा म भन्छु होइन क्लु एउटा खोल्छु. बिहाको परिभाषा महिला हिंसा महिला अपमान र विभेदसँग सम्बन्धित छ. विवाह भन्ने संस्थाले ठुलो चाहिँ के भने डिमार्केसन र ठुलो डिक्लियर र डिसिजन गर्छ. विवाह कसैले प्राप्ति गर्ने पुरुषले प्राप्ति गर्ने महिलाले लुज गर्ने पुरुषले ल्याउने महिला गई माग्ने पुरुष साधक महिला साधन महिलाले बच्चा जन्माउने तर आफ्नो होइन पुरुषको वंश थाम्न जन्माइदिने घर थामिदिने
यो खालको मूल्य र मान्यता चाहिँ पितृसत्तात्मक फिलोसफीसँग सम्बन्धित छ। यसको अगेन्स्टमा उभिएको कडै मान्छे हो म, त्यसै भएर बिहे ढिलो भएको थियो मेरो। हेर्नुहोस्, म बिहा गरेर पुरुषको घर थाम्न अथवा चाहिँ के भने वंश थाम्न अनि चाहिँ के अर्काको भित्तो टाल्न मेरो आमाले भनेको जस्तो है भित्तो टाल्ने एउटा जातको रूपमा म आफूलाई चित्रित हुने कुरा यो समाजमा जो आम चाहिँ छोरीहरूमाथि छ यो कुराको चाहिँ परिवर्तन म चाहन्थेँ। त्यसैले यो चाहिँ के भने म यो महिला मुभमेन्टमा पनि महिलावादीहरूको कुरामा पनि मेरो कुरा फरक छ। मेरो कुरा चाहिँ एक्स्ट्रिमिस्ट पनि छैन अनि चाहिँ के भनेदेखि अनि एक्स्ट्रिमिस्ट भनेको एकदम कडा चाहिँ कठोरवादी पनि छैन होइन। यो के अरे रेडियल उसको चाहिँ रेडिकल चाहिँ उहरूको जस्तो होइन पनि होइन, फेमिनिस्टहरूको जस्तो र अरूको चाहिँ के भने उदारवादी चाहिँ जसो पनि हुन्छ भन्ने खालको पनि होइन। के हो भने हामीले चाहेको कुरा मातृसत्ता के अरे पितृसत्ताको अन्त्य गरेर मातृसत्ता स्थापना गर्ने कुरा पनि होइन र हामीले महिलाको शत्रु पुरुष देख्ने पनि होइन, पुरुषको शत्रु महिला देख्ने पनि होइन। जीवनको परिभाषा खोज्ने हो, जीवनमा शान्ति र समृद्धि खोज्ने हो। त्यो हो भने एउटा सिक्काको दुईवटा पाटा जस्तो हो पुरुष र महिला। पुरुषको भरोसा महिला, महिलाको भरोसा पुरुष। पुरुष महिला बिना एक्लो हुन्छ र पुरुष बिना महिला पनि एक्लो हुन्छ, महिला बिना पुरुष पनि एक्लो हुन्छ। यो त संसारले सृष्टिले दिएको देन हो। त्यस कारणले गर्दा यो मूल्य र मान्यता भनेको कुरा घर र सम्पत्तिको चाहिँ हस्तान्तरण हुने चिजमा पनि चाहिँ के हो भनेदेखि बाबुआमाको भरोसामा चाहिँ छोरा र बुहारीले पनि सधैँ पर्न सुहाउँदैन। इच्छाले दिनुहुन्छ आफ्नो सन्तानलाई, हामीले लिनुपर्छ, पालन पोषण गर्नुहुन्छ, पढाउनु लेखाउनुहुन्छ, जिन्दगी जीवन सङ्घर्ष सबै नै सन्तान त बनाएकै छ नि, त्योभन्दा बढी के खोज्नु हामीले। त्यसैले हामीले मैले के हाम्रो दुईजनाकै कुरा केमा मिल्यो भनेदेखि विवाह गरेर पतिको घर र पत्नी लानुपर्छ भन्ने होइन। पुराना संस्कार चाहिँ अब चाहिँ संस्कारमा बिहा गर्दा पनि श्रीमानले चाहिँ श्रीमतीलाई सिधो धसिदिएर फनफनी आफूलाई घुमाउनु लगाएर जुठो खुवाएर खुट्टामा घप्ल्याक्क बनाएर लात्ताले किचौँला जस्तो गर्ने होइन। सुरु त्यहाँबाट हुन्छ। हेर्नुहोस्, एउटालाई दमित बनाउने र अर्कोले दमन गर्ने कुरा त्यहाँबाट सुरु हुन्छ। यो चाहिँ संस्कार चाहिँ सम्पूर्ण चाहिँ हामीले त्याग्नुपर्छ। अब नयाँ ढङ्गले बिहा गर्नुपर्छ हजुर हाम्रो त भनेपछि कसरी बिहा गर्नुपर्छ त यसको डिजाइन गर्दा हामी दुवैजना हो, तर अलिकति बढी मैले प्रस्ताव राखेँ। अब म कम्युनिस्ट भए पनि म चाहिँ अलिअलि फेरि चाहिँ पूजापाठ गर्ने, ध्यान बस्ने, योगा गर्ने मान्छे हो म चाहिँ। हेर्नु है, र मेरो एकजना गुरु चाहिँ पशुपतिनाथमा हुनुहुन्थ्यो अनि मेरो त बा पनि हुनुहुन्छ, आमा पनि हुनुहुन्छ, अब हुने सासु पनि हुनुहुन्छ, ससुरा पनि हुनुहुन्छ। हामीलाई साक्षात भगवान् त चारजना बाबामा हो। बाबामालाई साँची राखेर अब हामी कसरी बिहे गर्छौँ डिसिजन हाम्रो। मेरो सोचाइ त्यस्तो हो, कसैले यस्तो यस्तो गर्दै आएको छ अरे चलन, त्यो बाहुन पढा अनि त्यसरी खुरुखुरु गर, हामी त्यो कुरा मान्ने पक्षमा हामी भएनौँ। र हामीले के गर्यौँ भनेदेखि बिहा जब तय गर्ने भयौँ हामी दुईजना, मेरा बा र उहाँका बा, दुईजना बालाई लिएर त्यो गुरु कहाँ सोध्न गयौँ। अनि एकजना गुरु हुनुहुन्थ्यो, मैले त कुलो सबै बताइदिएँ अनि हेर्ने अनि कोही यो गएपछि चाहिँ बा नमस्कार भने नमस्कार नानी भने, साह्रै धर्ममा बसेको गुरु है, त्यो कसैले छोएको यताउति खाने फटा बोल्ने, त्यो बाहुन भएपछि यति या पैसा भेटिराख न भन्ने हुन्छ नि बाहुन, त्यो त्यस्तो होइन। पैसा पनि दिए हुने, नदिए पनि नदिए पनि हुने। साह्रै असल बुढा र बुढी पशुपतिमा बस्थेँ, ती बाहुनहरू कहाँ गए अहिले भेट्दिनँ। अनि गुरु मैले त एक नानी धेरैमा देखा पर्नु हो, धेरैमा बा म त बिहा गर्ने परेँ भनेर मैले फाटेँ भन्ने। ओहो राम्रो कुरा हो, बिहा गर्ने पर्नु भएछ, अनि कहाँ कसरी यसरी भन उहाँ नै हो अब मेरो हुने मान्छे चाहिँ, अनि हामी बिहे गर्ने पऱ्यौँ, तर बिहे मैले नयाँ तरिकाले गर्ने विचार गरेको छु, सम्भव हुन्छ कि हुँदैन होला सोधेँ। हामीले नयाँ तरिकाले बिहा गर्ने विचार, कस्तो नयाँ तरिकाले नानी भन्यो। त्यो हुन्छ नि बा तपाईँको शास्त्रमा, त्यो शास्त्रमा अब चाहिँ के भने उसले दुलाले दुलाईलाई चाहिँ सिँदुर हाल्ने, हामी सिँदुर हाल्दैनौँ त्यसो भन्नु पर्दैन हजुरले, अब दुलाई दुलैले दुलालाई फनफनी घुम्ने यो पनि हामी भन्नु पर्दैन तपाईँले, अब दुलाको जुठो दुलैले खुवाउने त्यो पनि भन्नु पर्दैन हजुरले, अब दुलाको खुट्टामा दुलैले घोप्टी परेर चाहिँ त्यहाँ ढोग्ने त्यो पनि हजुरले भन्नु पर्दैन, अब सासू ससुरा आए तिनका पनि खुट्टामा सबै ढोग्नुपर्छ यो पनि हजुरले भन्नु पर्दैन।
जति पनि यस्तो कुसंस्कारका कुराहरू छन् यो चाहिँ दमित बनाउने चाहिँ त्यो दुलाईलाई चाहिँ मण्डपबाटै गर्ने चिज छ त्यो हजुरले पनि गर्नु पाउनुहुन्न गर्नु हुँदैन तर यो दुईवटा दुला र दुलाई चाहिँ एउटा तपाईँको भाषामा भगवान्का दुईवटा चाहिँ के भने आशीर्वादबाट प्राप्त भएका यी दुईवटा मान्छेहरू है यी पुरुष र यी नारी दुईजनाको बिचमा बिहा गरिदिने यिनका भविष्य राम्रो हुन् यिनले चिताको कुरा पुगोस् यिनको चाहिँ राम्रा सन्तान हुन् यिनीहरूका चाहिँ के भनेदेखि भविष्य फलोस् फुलोस् र सबै कुरो यिनीहरूको दाम्पत्य जीवन सुखमय होस् भन्ने कुरा के छ त्यो शास्त्रमा त्यो चाहिँ सबै पढ्ने यो सक्नुहुन्छ कि हुन्न भनेर सोधेँ मैले सक्छु भनेर भनेपछि त प्रगतिशील चाहिँ अब पुरेत पनि भेट्यो पुरेतले सक्छु भनेपछि बाहरू हेरेका हेरै उहाँले पनि यस भनेर भन्नुभयो भनेपछि हाम्रो बिहे कहाँ भने दक्षिणकालीमा हुने भयो हाम्रो भोज अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र संविधान सभामा त्यति बेला त्यतिखेर त्यहाँभित्र पार्टीहरू अघि गर्ने अवसर थियो कि त्यतिखेर संविधान सभा सुरु भइसकेको थिएन अनि त्यस पछाडि हामी हाम्रो भोज चाहिँ त्यहाँ हामी अझै थप दिन्छु दक्षिणकालीमा हामी कमसेकम एउटा माताको मन्दिर हो होइन बाबुआमालाई त विश्वास बाबुआमालाई त त्यहाँ लानु पर्यो मेरो बाबुआमा उहाँको बाबुआमा अनि गाडी साक्षात भगवान बनाएर बाबुआमा र ससुरालाई साक्षात भगवान बनाएर दुईपट्टि उभिएर दुईजना दुईपट्टि बसेर कसम खाएर बिहा गर्यौँ अनि त्यही राम्रो राम्रो पढिदिने पण्डित त्यति उहाँलाई लगेर हामीले बिहान गएर उहाँले मलाई माला लगाइदिनु भयो मैले उहाँलाई माला लगाइदिउँ अनि औँठी लगाइदिउँ सक्यो हाम्रो बे त्यहाँ कोही कोही लगेन बुवामा साक्षी थियो र अनि त्यस पछाडि हामी दुईजना त्यति गरेर आए पछाडि हामीले पार्टी भोज चाहिँ अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र अहिले अहिलेको चाहिँ संविधान सभा संसद भवन अब यस्तो भयो कस्तो विवाद हिसाबले त्यो भोज चाहिँ लगाउनै पर्ने भयो फर्केर आए पछाडि अनि हामी चाहिँ घरमा होइन हामीले चाहिँ उहाँ बसेकै डेरामा हामीले त्यहाँ चाहिँ पञ्चकन्या राखेर हामी भित्र्यौँ हामी दुबईजना भित्र्यौँ किनभने बिहेको परिभाषै हामी चाहिँ दुबईले प्राप्ति गर्ने हो र दुबईले नयाँ घर बसाउने हो नि अब किनभने बिहे भनेको नयाँ परिवारको नयाँ युनिट सुरु भयो नि त्यसो भएले कसैको घरमा अलरेडी बनी बनाएको घरमा प्रवेश होइन कि नयाँ घर बनाएर चाहिँ अब युनिट सुरु हुन्छ भन्ने परिभाषा हो र त्यो जीवनको चाहिँ यो युनिट त्यसो भएको कारणले हामी चाहिँ एउटा बहिनीहरू पञ्चकन्या राखेर अनि ती हामी उ गऱ्यौँ बुवामा सबै त्यो कुरामा सबै सहमत मेरो तर्फको बुवामा पनि सहमत उहाँतर्फको बुवामा पनि सहमत होइन व्रतबन्धका लागि होइन विभिन्न समारोहका लागि अथवा हैसियतभन्दा माथि जाने र अनि अरू अरू दुर्घटनामा फस्ने होइन आर्थिक चपेटामा फस्ने यस्तो खालको पाटोलाई पनि यो छ त्योभन्दा पनि उच्च वैचारिक रूपमा आफूले जुन आदर्श र विचारलाई अप्नाइएको छ त्यो आदर्शलाई कायम राखेर जीवन व्यवहारमा उतार्ने कुरा यो कमै मान्छेहरूमा देखिन्छ होइन अहिले पनि त्यो आदर्शमा कति हिँड्न सकेका छन् छैनन् भन्ने पाटो पनि छ तर तपाईँहरू यो आदर्शमा रहिराख्नु भएको छ यो आफैमा गर्व गर्न लायकको विषय पनि छ तर एउटा भन्ने सुनिने पनि गरिन्छ अब दुवै मान्छे एउटै क्षेत्रको हुँदा काहीँ न काहीँ सम के अरे व्यवस्थापनमा परिवार व्यवस्थापनको जीवन व्यवहार चलाउने कुरामा चाहिँ कठिनाइ हुन्छ भन्ने खालको बुझाइराख्ने मानिसहरू पनि भेटिन्छ जस्तो बुढो पनि नेता बुढी पनि नेता बुढो पनि लेखक बुढी पनि लेखक बुढी पनि शिक्षक बुढो पनि शिक्षक यस्तो खालको जो समान क्षेत्र भयो भने अलिकति जीवन व्यवहारमा अप्ठ्यारो हुन्छ भन्ने खालको बुझाइ पनि मान्छेहरूमा हुन्छ शेरबहादुरजी तपाईँको अनुभवमा कस्तो छ भन्नुहोस् त हामीमा चाहिँ यस्तो खालको भनौँ न झन् राम्रो भयो यसले किनभने त्यो फिल्ड बुझ्यौँ दुवैजनाले दुवैजनाले फिल्ड बुझेको उहाँको त परिवारै अब हजुरबादेखि नै संसद भवनलाई नै हामीले प्रयोग गऱ्यौँ किन त्यहाँ गर्नु पऱ्यो भन्दाखेरि हामी त्यतिखेर भनौँ न अब तत्कालीन नेकपा एमाले र अनि त्यस पछाडि तपाईँको चाहिँ अझ भन्नुहुन्छ के अरे उहाँको फ्यामिलीको कारणले नेपाली काङ्ग्रेसतर्फका चाहिँ सबै नेताहरू अनि सबै चाहिँ राजनीतिक दलका कार्यकर्ता त्यो तल्लो तहदेखि लिएर उच्च तहका मान्छेहरूलाई एउटा ग्यादरिङ गर्नुपर्ने र हामीले निम्तै गर्नुपर्ने कारणले अलि बढी सङ्ख्या चाहिँ हामीले त्यो बिहेको पार्टीमा चाहिँ ल्याउनुपर्ने कारणले हामीले त्यो ठाउँ रोज्नुपर्ने स्थिति चाहिँ बन्यो अब त्यति बेला बरु हामीलाई म्यानेज गर्नलाई अलिअलि सङ्ख्या धेर भएको हुनाले खर्चपर्चको म्यानेजमा हामीलाई अलिक गाह्रो पनि भएको हो त्यसैले यस्ता कतिपय चिजहरूमा हामी ठक्कर खाँदै अलिकति म्यानेज गर्दै आउने क्रममा हाम्रो जीवनमा पनि राजनीतिक जीवनमा चाहिँ ती सबै चिजहरूलाई
ब्यालेन्स गर्नको लागि कहिलेकाहीँ अलिअलि अब समस्या पर्दै जाने समस्या हुने र अब आफू एकदमै तपाईँको त्यसमा लेभरेज भएर चाहिँ खट्नुपर्ने स्थिति चाहिँ बन्द रहेछ र तर पनि तपाईँको चाहिँ सुझबुझपूर्ण तरिकाले चाहिँ उहाँले मलाई बुझ्ने र मैले उहाँलाई बुझ्ने कुरा यति उच्च हुनुपर्दो रहेछ कि एउटा फ्यामिलीभित्र त्यो भएन भने अनेक खालको दुर्घटनाहरू घट्न सक्छन्। त्यसैले अहिले पनि तपाईँको चाहिँ कतिपय दुर्घटनाहरू घटिरहेका हामी पाउँछौँ। त्यसले उच्च तहको चाहिँ एउटा समझदारी चाहिँ बन्द रहेछ। उहाँ चाहिँ कुद्नुहुन्छ, यही अहिले त अब हामी दसैँको मुखमा छौँ त्यसैले हामी सँगै छौँ। योभन्दा अलि अगाडि 4-5 दिन अगाडिसम्म उहाँ कमसेकम 1.5 महिना जति उहाँ चाहिँ पूर्वमै हुनुहुन्थ्यो, उहाँकै क्षेत्रमा हुनुहुन्थ्यो, उहाँ खोटाङमा हुनुहुन्थ्यो, उहाँको चाहिँ प्रदेश सभाको चाहिँ बैठक चलिरहेको थियो, विराटनगर उहाँ हुनुहुन्थ्यो, उहाँ 1.5 महिना जति काठमाडौँ हुनुहुन्थ्यो। म पनि तपाईँको चाहिँ यतै राजनीतिक फिल्डको कामकै सिलसिलामा चाहिँ हामी म सिन्धुपाल्चोक धेरैजसो सिन्धुपाल्चोक र काठमाडौँभित्र अनेक राजनीतिक कामहरूमा चाहिँ म हुन्थेँ। त्यसो हुँदा हाम्रो अब अहिले अलि फोनका सम्पर्कहरू हुने भएकोले मोबाइलको सम्पर्क हुने भएको हुनाले कहाँ हुनुहुन्छ भन्ने हाम्रो दिनभरिमा कमसेकम 2-3 चोटि हाम्रो कुराकानी त हुन्छ। तर पनि तपाईँको चाहिँ अनेक ठाउँहरूमा पुग्नुपर्छ नि, तर ती सबै कुराहरूमा एउटा समझदारी र विश्वास हो, र त्यो उच्च तहको समझदारी र विश्वास चाहिँ भएपछि यस्ता कुनै पनि चिजले हामीलाई चाहिँ छुँदैन रहेछ। र अहिले चाहिँ एकदम उच्च तहको समझदारीमै हामी छौँ र त्यसमा तपाईँले एकदमै प्रेरणादायी कुरा गरिदिनु भयो यो पनि, किनभने समझदारी नभएरै सबै कुराहरूमा अहिले समस्या देखिन्छ हरेक परिवारहरूमा, होइन? यो एउटा पाटो भयो, तर यो चाहिँ एउटा सकारात्मक भयो, उच्च वैचारिक कुरा पनि भयो, विचारले, सङ्गठनले, पार्टीले र चेतनाले जोडेको यो जोडी सकारात्मक पाटाहरू त अथाह नै भए हामीले देख्यौँ, समाजले पनि हामीले देख्दा पनि त्यो देखिन्छ, तर व्यक्तिगत रूपमा कहिलेकाहीँ परिवारमा सँगै भएपछि राम्रा र नराम्रा गुणहरू पनि हुन्छ। शेरबहादुरजीको अलिकति नराम्रो पक्ष पनि भनिदिनु न, के छ पारिवारिक रूपमा तपाईँलाई लागेको उहाँको नराम्रो बानी, आनी बानी हुन्छ नि, जस्तो खानेकुरामा मन नपराउने, होइन, मिठो मिठो चाहिने, अन्त यो भएन त्यो भएन भन्ने गनगन गर्ने, पारिवारिक रूपमा कतिपय यस्ता कुराहरू पनि हुन्छन्। शेरबहादुरजीको तपाईँलाई अलिकति यो चाहिँ नभइदियो हुन्थ्यो भन्ने पाटो केही छ त्यस्तो साथी? यो चाहिँ अचम्म लाग्दो कुरा छ, होइन? उहाँको कुनै, मैले झुटो र कुनै बोल्ने मान्छे पनि होइन, म झुटो बोल्दिनँ, होइन? हजुर, के भने उहाँ जस्तो पुरुषै जन्मिया छैन, मैलै मान्छे भेटाएको छैन। उहाँ त गौतम बुद्ध जन्मिएको देशको गौतम बुद्ध हो भनेर भन्छु म त, त्यस्तो मान्छे हो उहाँ। उहाँ चाहिँ अब कस्तो भन्नुहुन्छ भनेदेखि अचम्म छ। त्यसैले के भने मैले कामको सिलसिलामा अब भन्नुहोस् बहिनीहरू, यङ यङ बहिनीहरू कति बस्छन् म कहाँ, होइन? पढाउँदैछु 3 बहिनी छोरी त हेर्नुहोस् है, बहिनी पनि छे भर्खर बिहे गरेँ। अब त्यस्तै अरू नानीहरू, उनीहरूको कम्प्लेन के भनेदेखि अब ठुलो बुवा भिनाजु अथवा जे हो भने पनि होइन बाउ जस्तो, अनि उहाँ त मन्त्री हुँदा पनि आफै ढेँडो मस्काएर पनि खाने मान्छे, ड्राइभर छैन भने आफै चलाएर हिँडिदिने मान्छे, अनि नो कम्प्लेन, नो टर्चर, होइन? एउटै पनि शब्द आजसम्म मैले टर्चरेबल उहाँको पाएको छुइनँ। त्यसैले उहाँसँग म नतमस्तक छु। आज म यो ठाउँमा आउनुमा शेरबहादुर तामाङको 100% चाहिँ के भनेदेखि हात छ, यो कुरा पक्का हो। म त जति पछाडि धकेलिन्छु बरु, उहाँले कहिले पनि नाइ, तपाईँ अगाडि बढ्नुपर्छ, तपाईँ अगाडि बढ्नुपर्छ, कुनै अब यस्तो मान्ने होइन, चुचु मलाई चुचु भन्नुहुन्छ, उहाँले माया गर्नुहुन्छ, होइन? अब त्यो अरूको जस्तो आई लभ यु यस्तो खालको हुँदैन हाम्रो कुरा, होइन? यस्तो यस्तो कुराहरू हुँदैन, तर के भनेदेखि अब आफ्नो हिसाबमा हुनुपर्दा चाहिने कुराहरूमा रोमान्टिक पनि अब हुनुहुन्छ, तर अब उहाँलाई त्यो फुर्सद पनि छैन, होइन? फुर्सद छैन, तर पनि अब के भने उहाँको कामप्रति म यति गर्वान्वित छु र यति विश्वस्त छु कि त्यो आदर्श र त्यो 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 उहाँको कामप्रति को मेरो रेस्पेक्ट, त्यो मेरो उहाँप्रतिको विश्वास, होइन? त्यसले गर्दाखेरि पनि म भोकै पनि बस्न सक्छु, म तिर्खै पनि हिँड्न सक्छु, कुनै पनि आर्थिक अभाव र दुःख जस्तो चाहिँ चाहिँ पहरा आकाशै झरे पनि चाहिँ म उभिन सक्छु। त्यो भनेको उहाँको मलाई दिएको माया होइन, उहाँले गरेको काम, उहाँले गरेको आदर्श, उहाँले अगाडि बढाएका कुराहरू महत्त्वपूर्ण छन् यो राष्ट्रको लागि। कि त हाम्रो, हामी दुवैजना प्रष्ट छौँ, हामी दुवैजना राजनीतिमा छौँ। यो राजनीति कुनै देखावटी पेसा होइन,
यो राजनीति चाहिँ के हो भन्नु छ भने देखि त्याग र समर्पण र यसैमा जसले मजा मान्दैन तब त्यो मान्छेले राजनीति छाड्दै हुन्छ हैन त्यसले गर्दाखेरि अब हामी राष्ट्रको लागि हो हामी कामको लागि हो हामी निष्ठा र विश्वासको लागि हो हाम्रो धर्म भन्नु नै त्यही हो त्यसमा मजा जब मान्दैनौँ भनेदेखि राजनीति हामीले छाड्नुपर्छ भन्ने कुरामा म आफू मान्यता राख्छु त्यसै कारणले उहाँ मन्त्री हुँदाखेरि मैले भने तिन दिनसम्म मैले उहाँलाई भेट्न नपाएको साँचो हो नि होइन बेलुका बाह्र एक बजीसम्म उहाँको बेडमा साथीहरू हुनुहुन्छ बिहान पाँच बजीदेखि साथीहरू भित्रै पसेर सँगै बस्नुहुन्छ भनेपछि अब मैले उहाँको छेउमा डिस्टर्ब गर्ने कुरो पनि आएन तिन दिनमा चाहिँ मान्छेको उहिरो लागिसकेपछि मैले म उहाँको गुड सल्लाहकार हुँ भन्ने पनि लाग्छ त्यसैले मैले चाहिँ अनि के भने साथीभाइले यतिकै हेरेछन् तर मैले पनि टाइम पाउनु पऱ्यो हजुर भनेर म पसेर मैले पाँच मिनट अलिक त्यसो भन्दाखेरि मान्छेलाई कति विश्वास लाग्छ लाग्दैन तर यो सत्य कुरा मैले ढोका चुकुर लगाएर मैले उहाँलाई भने हजुर यो मन्त्री भनेको कुरा के होला भन्ने लागेको छ हजुरलाई होइन भन्नुभयो यो केही पनि होइन यो मन्त्री भन्ने केही पनि होइन हजुर यो आउँछ जान्छ मा साथीभाइहरू पनि मान्छेहरू जति ओहिरो लागेको छ आज भोलि हुँदैन आज आउँछन् मान्छे भोलि हुँदैनन् हो त्यसलाई अन्यथा मान्नु हुँदैन तर अब काम के हो भने हजुरको राष्ट्रिय जिम्मेवारीको कुरा हो यो कुरा भनेको हजुर सफल हुनुपर्छ राष्ट्र सफल बनाउनुपर्छ केपी ओली सफल हुनुपर्छ भनेर मैले भनेको थिएँ है सफल हुनुपर्छ उहाँ प्रधानमन्त्री तपाईँ मन्त्री अब तपाईँले कसरी सफल बन्ने त भनेर भन्दाखेरि कामले सफल बन्ने तपाईँको कामको क्षेत्र के हो भन्दाखेरि कानुन मन्त्री भइसके पछाडि न्यायालयको स्वच्छता सर्वसाधारण गरिब पहुँचबिन जनताको न्यायमा पहुँच पुर्याइदिनुहोस् यो देशबाट भ्रष्टाचार अन्त्य गरिदिनुहोस् यो कामको लागि हजुर अगाडि बढ्नुपर्छ खोइ त हजुरले डायरीमा लिस्ट गरेको हो हजुरको कामको भनेर मैले भनिसके पछाडि बल्ल लिस्ट लिएर उहाँलाई त घेराइ थिएँ मान्छेले लिस्ट लिएर बल्ल बुझा अब टाइम दिनुहोस् मन्त्रीज्यूलाई उहाँले लिस्ट तयार बनाउनुपर्छ अब काम के हो भनेर सधैँ भेटेर मात्रै हुँदैन साथीभाइ बनाउनुहोस् लिस्ट त्यस पछाडि उहाँले लिस्ट बनाउनु भयो सोह्र बुधे त्यसै दिन अनि सम्पत्ति हाम्रो चाहिँ दुवैजना बसेर बुढाबुढीको कागजपत्र भेला बनाएर दुवैजनाले टाइप गरेर उहाँले टाइप गर्ने मैले पढ्ने भन्ने गरेर लगेर चाहिँ के भनेदेखि मन्त्री हुनुको पद चाहिँ धारण गरिसकेपछि आफ्नो सम्पत्ति चाहिँ तिन दिनभित्रमा सार्वजनिक गर्ने कुरा उहाँले गर्नुभयो र मन्त्री छाडेको चाहिँ त्यसै गरेर चाहिँ के भनेदेखि पाँच दिनभित्रमा चाहिँ यो कुरो गर्नुपर्छ भनेर हामीले लाग्छ दस पन्ध्र दिनमा चाहिँ गर्नु चाहिँ हामीले गऱ्यौँ यो सम्पत्ति सार्वजनिक हामीले यो कुरो गर्ने सिस्टम बनाउनुपर्छ र हामीले सम्पूर्ण सार्वजनिक पद होल्डर व्यक्तिहरूको सम्पत्ति दैनिक रूपमा जनताले जाँच्न पाउने चाहिँ के भनेदेखि जनताले जाँच्न पाउने चाहिँ विधि त्यो खालको कानुन बनाउनुपर्छ भन्ने कुरा चाहिँ के भने कानुन उहाँले अगाडि बढाउनु भएको थियो त्यो आज कहाँ पुगेको छ थाहा छैन तर त्यसैले के भने हामीले समृद्धिमुखले भनेर हुँदैन हामीले भ्रष्टाचार यो मुलुकबाट अन्त्य नगरिकन समृद्धि निर्माण हुन सक्दैन होइन यो राष्ट्रको लागि गर्ने हो मन्त्री आफ्नोलाई भएको हो र के हो र एउटा व्यक्ति आज मन्त्री बन्छ भोलि बन्दैन एउटा आज सांसद छ भोलि हुँदैन यो त ठुलो विषय नै होइन नि हजुर भनेर मैले उहाँलाई अझै होस् पाँच सात मिनट कति टाइम लिएर त्यस पछाडि हामी दुईजना बल्ल चाहिँ सबैलाई बिदा गरेर त्यो काम गरेका थियौँ त्यस कारणले गर्दाखेरि मलाई लाग्छ उहाँको जीवनमा पनि एउटा अरू कुरा नभए पनि एउटा सहयोगी एउटा साथी र चाहिँ सक्दो राम्रो सल्लाह दिने एउटा उहाँको जीवनसाथी चाहिँ म बन्न सकौँ भन्ने चाहिँ मेरो चाहिँ प्रयत्न छ होइन प्रयत्न छ र मेरो जीवनमा पनि अब त्यस्तै गरेर उहाँले कुनै मैले लेख लेखेँ भने मेरो पहिलो रिडर उहाँ हो उहाँले कुनै लेख लेख्नुभयो भनेदेखि कुनै कुरामा चाहिँ प्रकाशन गर्न आँट्नु भएको छ भने त्यसको फर्स्ट रिडर म हो म पढेर मैले करेक्सन गर्छु मेरो कुरा पढेर उहाँले करेक्सन गर्नुहुन्छ त्यस पछाडि मात्रै हाम्रो बाहिर छापामा जान्छ त्यस्तो छ र धेरै चिजहरू चाहिँ के भनेदेखि पढाइको दौरानमा पनि मैले एमएससी गरेर म पिएचडी गर्दै थिएँ म बिचबाट फर्केर आएर मेरो ब्रेक भयो उहाँले एमए इतिहासमा गर्नुभएको थियो हिस्ट्रीमा त्यस पछाडि हामीले सोसियोलोजी एन्थ्रोपोलोजीमा दुवैजनाले एमए गऱ्यौँ साथी भएको नाताले साथी श्रीमान श्रीमती साथी जति बन्न सक्यो उति रमाइलो हुन्छ है यो चाहिँ जीवनमा है साथी बन्नुहोस् के एकदम श्रीमान श्रीमती चाहिँ साथी बन्नुहोस् श्री औपचारिकतामा बिताउँदा बिताउँदै जिन्दगी जान्छ होइन जति घनिष्ठ साथी बन्नुभयो उति मजा हुन्छ हामीले चाहिँ त्यो मजा लुट्न सकेका छौँ जीवनमा भन्ने मलाई लाग्छ र हजुर जस्तो उहाँले त तपाईँको काहीँ पनि छैन कोट शेरबहादुरजी चाहिँ बुद्धकै अर्को रूप हो जस्तो मलाई फिलिङ हुन्छ भनेर उहाँले भन्दै गर्दा उषाजीको बारेमा चाहिँ तपाईँलाई के लाग्छ केही यो यो चाहिँ कुरा अलिकति कम भयो अर्थात् यो यो चाहिँ राम्रो छ अर्थात् यो मेरो चाहिँ केही होला त्यस्तो त उहाँसँग पनि म बेला बेलामा हामी चर्चा नै गर्ने गर्छौँ जति मान्छेले बाहिर उषाजीलाई
एकदम अलि कडा मिजाजिलो हो कि अलि कडापन छ कि जस्तो लाग्छ नि मैले चाहिँ त्यस्तो लाग्दैन उहाँ जतिको नरम उहाँ जतिको सहनशील मान्छे मैले अरू देखाएको छैन किनभने एउटा नारीमा हुने जुन गुण छ एउटा सहनशीलता र त्यो सितिमिति तपाईँको चाहिँ अरू पुरुषमा हुँदैनन् र त्यस्ता त्यो मध्ये पनि उहाँमा त्यो पाउँछु म र बाहिर हेरे जस्तो उहाँमा त्यस्तो अब इस्युमा उहाँ कडा हो इस्युमा उहाँले छोड्नुहुन्न र कुनै इस्यु उहाँले चाहिँ लागेको छ भने त्यो इस्यु छोड्नुहुन्न र त्यही उहाँको त्यो इस्यु नछोड्ने बानीले गर्दा कहिलेकाहीँ उहाँको केही कुरामा हामी बहस पनि गर्छौँ कुनै घटना इस्यु अथवा कुनै विषय आइपऱ्यो भने त्यो विषयको सत्य तथ्य के हो त भन्ने कुराको रिजल्ट नआइकनै उहाँले कहिलेकाहीँ अलि त्यसको डेफमा पुगेर उहाँ चाहिँ प्रतिक्रिया वा उहाँको चाहिँ आफ्नो एक्सन जान्छ त्यसो हुँदा कहिलेकाहीँ त्यो चाहिँ त्यो विषय चाहिँ फेरि पछि बुझ्दाखेरि अर्कै भइरहेको हुनसक्छ त्यसो भए यस्तो चाहिँ नगर्नुहोस् भनेर म चाहिँ भन्ने गर्छु र त्यो कहिलेकाहीँ त्यस्तो हुन्छ र उहाँको चाहिँ इस्युकै कुरा गर्दाखेरि उहाँ नै हो कि तपाईँको चाहिँ 64 को संविधान सभामा 197 जना महिलाहरूको चाहिँ एउटा महिला ककस थियो त्यो ककसको चाहिँ उहाँ अध्यक्ष हुनुभयो संयोजक हुनुभयो र उहाँ चाहिँ त्यतिखेर संविधान सभाको चाहिँ तपाईँको चाहिँ संविधान सभामा महिलाहरूको चाहिँ एउटा अधिकारको लागि उहाँ चाहिँ त्यहीभित्र एउटा चाहिँ एउटा संविधान सभाभित्रै एउटा महिलाहरूको चाहिँ अधिकारलाई संग्रहित गर्ने र त्यसलाई उठाउने भनेर उहाँ चाहिँ त्यो एउटा समिति बनाउनु उहाँ लैङ्गिक उपसमिति एउटा बनाएको थियो र त्यसको एउटा मौलिक अधिकार समिति अन्तर्गत लैङ्गिक उपसमितिको संयोजक उहाँ बनेर सिङ्गो आज संविधान सभा संविधानभित्र रहेका महिलाका अधिकारहरू चाहिँ लिस्टिङ गर्ने जिम्मेवारीको नेतृत्व उहाँले गर्नुभएको थियो र अरू त सबैले उठाइरहेकै विषय थियो तर महिलालाई पनि वंशको अधिकार हुनुपर्छ भनेर फर्स्ट चाहिँ अब तपाईँ इस्यु उठाएर त्यो इस्युलाई त्यहाँ लेखेरै अनि त्यस पछाडि त्यो चाहिँ अहिले संविधानभित्र चाहिँ महिलाको हक भन्ने चाहिँ मौलिक हकभित्र चाहिँ एक नम्बरभित्र हो तपाईँको चाहिँ मौलिक हकमा तपाईँ महिलाको हकमा एक नम्बर बुदामा चाहिँ महिलालाई पनि वंशको वंशीय अधिकार हुने कुरा चाहिँ यो त ड्रास्टिक चेन्ज हो हेर्नुहोस् किनभने आजसम्मको इतिहासमा त्यही त भने नि महिला चाहिँ बे गरेर जाने जातको रूपमा थियो नि तर आज होइन महिला वंशको अधिकार प्राप्त गरे पछाडि उसले चाहिँ त्यही संविधानमा लेखेको छौँ सम्पत्तिमा पनि किन वंश चलाउन सम्पत्तिमा पनि उसको राइट हुनु पऱ्यो नि त्यसरी पैतृक सम्पत्तिमा अर्थात् आमा बाउको सम्पत्तिमा छोरा र छोरीको समान हक लाग्ने कुरा उहाँहरूले नै त्यहाँ चाहिँ राख्नुभयो र पछि अब 70 सालमा म संविधान सभामा आएँ र मलाई एउटै कुरा के थियो भने त्यो हक राइट्सहरू चाहिँ कहीँ गुम्ला कि कहीँ फेरि तलमाथि होला कि त्यसैले मैले दाबी गरेरै म चाहिँ मस्यौदा समितिमा बस्छु भनेकै हो र पार्टीले पनि मलाई मस्यौदा समितिमा राख्यो र त्यो इस्युहरू चाहिँ कहीँ फेरि ओझेल पर्ला कि भनेर म पुरा एकदमै चाहिँ होस हवसका साथ त पुरा चाहिँ तपाईँको चाहिँ बसेर त्यो मौलिक के अरे हाम्रो मस्यौदा समितिमा बसेर ती अधिकारहरूलाई फेरि पनि त्यो 64 सालको चाहिँ जुन संविधान सभाले जुन कुराहरू चाहिँ अगाडि बढाएको थियो त्यसैले पछि ओन गर्ने सन्दर्भमा कतिपय बुँदाहरू काटे पनि पछि कतिपय बुँदाहरू संशोधन पनि भए तर ती बुँदाहरू चाहिँ संशोधन नहोस् नकाटियोस् भन्ने कुरा म एकदमै सचेत थिएँ र पछि हामीले त्यो बनायौँ त्यसो भएको हुनाले उहाँको चाहिँ त्यही हो एउटा राम्रो पक्ष पनि हो किनभने कुनै इस्यु उठाए पछाडि त्यो इस्युलाई निष्कर्षमा पुर्याउने उहाँको चाहिँ एउटा बानी छ र त्यो बानीभित्र कहिलेकाहीँ त्यो इस्युको चाहिँ अर्कै चाहिँ त्यसको परिणाम भइरहेको हुन्छ तर पनि उहाँ चाहिँ पहिल्यै निष्कर्षमा पुग्न खोज्ने खालको चाहिँ उहाँको एउटा त्यो राम्रो पक्ष होइन हामी चाहिँ एकदम छलफल पनि गर्छौँ र उहाँलाई मैले भनिरहेको छु बेला बेलामा भनिरहेको छु कि यस्तो चाहिँ कहिलेकाहीँ अलिकति राम्रो नहुँदो रहेछ यसरी एकैचोटि निष्कर्षमा पुग्नु हुँदैन र यस्तो चिजलाई अलिक बढी अध्ययन गरेर विश्लेषण गरेर त्यसका चाहिँ के पक्ष हो त त्यसका सबै पक्षको बारेमा अलि अध्ययन गरेरै जानुपर्छ भन्ने चाहिँ म चाहिँ भन्छु त्यसैले अरू कुरा त तपाईँको चाहिँ हो इस्युमा अलि दरोका साथ उहाँले राख्दाखेरि बाहिरबाट हेर्दा मान्छेहरूले अलिक कडा छ जस्तो देख्छ तर मैले चाहिँ अब एकदमै उहाँलाई त्यस्तो चाहिँ एकदम त्यस्तो चाहिँ
नरम लाग्छ किनभने त्यही नरम लागेरै त्यस्तो छैन किनभने हरेक व्यावहारिक लाइफ हुन्छ किनभने परिवार एउटा चाहिँ दाम्पत्य जीवन भइसकेपछि परिवारको अनेक कुराहरूमा हामी बहस भइरहेको हुन्छ छलफल भइरहेको हुन्छ सन्तानप्रतिको दायित्वको कुरा हुन्छ परिवारको अन्य सदस्यहरूप्रतिको दायित्वको कुरा हुन्छ हामी त सामाजिक मान्छे हो नि अनेक सामाजिक कुराहरूसँग हामी जोडिएका हुन्छौँ अब हामी चाहिँ दुईजना भइसक्यो फेरि उहाँको निर्वाचन क्षेत्र फरक होइन उहाँ चाहिँ खोटाङबाट चाहिँ बिलङ दुवैतर्फका कार्यकर्ता साथीहरूको चाहिँ जमघट घरमा हुन्छ कहिलेकाहीँ होइन तर हामी बिचमा त कहिल्यै भनौँ न कार्यकर्ता साथीभाइ भेटघाटमा यस्तोमा हामीले एकदमै हार्दिकता र अनि फेरि अर्को कस्तो हुन्छ भने घरभित्र परिवारको सदस्य बिचमा श्रीमान श्रीमती बिचमै तपाईँको चाहिँ त्यस्तो उच्च राजनीतिक एउटा आदर्श एउटा चाहिँ त्यो खालको भावना भएन भने त त्यो त राजनीतिमा भएको कारणले नै उहाँले राजनीतिमा यस्तो हुन्छ भन्ने हुन्छ र धेरै कार्यकर्ता साथीभाइ भेटघाट हुन्छ के हुन्छ कहिले चाहिँ अब हिजो बेलुका म चाहिँ सिन्धुपाल्चोकको कार्यक्रम सकेर तपाईँले आज जुन लिइरहँदाखेरि आज चाहिँ हामी चाहिँ असोजको हामी 16 गते हामी आज असोजको 16 गतेमा छौँ र असोजको 15 गते हिजो बेलुका म रातको 12 बजे चाहिँ म काठमाडौँ आइपुगेको छु त्यस्ता त कहियौँ 12 एक बज्छ हाम्रो चाहिँ हामी उहाँको पनि त्यस्तै हुन्छ तर पनि हाम्रो के छ भने हामीमा एकदमै सम्मान छ एकदमै उ छ र कार्यकर्ताहरूसँग त्यही अनुसारको जनतासँगको त्यही अनुसारको यो तपाईँहरूको जीवन सङ्घर्षको यो समग्र कुरा सुन्दाखेरि नि मलाई के लागिरहेको छ भने टोटल्ली समय नै सामाजिक र राजनीतिक कुरामा तपाईँहरूले खर्चिराख्नु भएको छ क्या जस्तो परिवारमा छोराछोरी हुन्छन् अरू घर सदस्यहरू हुन्छन् होइन उहाँहरूका लागि पनि समय चाहिन्छ भन्ने यो महत्त्वपूर्ण कुराहरू बढी उठ्ने गर्छ तर यो तपाईँहरूका बिचको कुरा सुन्दाखेरि समग्र समय चाहिँ त्यो चाहिँ सङ्घर्षमा राजनीतिमा आफ्नो चाहिँ सामाजिक काममा खर्चेको अनुभूति भयो क्या त्यो परिवारलाई चाहिँ समय दिएर कसरी म्यानेज गर्दै हुनुहुन्छ जस्तो छोराछोरी कतिजना हुनुहुन्छ यसमा म पहिल्यै राख्छु उहाँभन्दा पनि अगाडि म राख्न चाहन्छु हाम्रो चाहिँ अब दुईटा छोरा छन् र एकदमै उहाँ तपाईँको चाहिँ जति बेला 64 सालको चुनावको बेला त कान्छो छोरा भर्खर जन्मिएको मात्रै थियो तपाईँको चाहिँ उहाँ त्यही छोरा कान्छो छोरा च्यापेर उहाँ चुनाव प्रचारमा जानुभयो 64 साल खोटाङमा म चाहिँ यतापट्टि उम्मेदवार थिएँ सिन्धुपाल्चोकमा उहाँ खोटाङमा जानुभयो र उहाँले त्यति बेला वास्तवमा बाउआमाको काखमा जेठो छोरा र कान्छो छोरा जेठो छोरा पनि धेरै वर्ष भइसकेका थिए नि त्यति बेला 3-4 वर्षको मात्र तिन वर्ष जस्तो जस लाग्छ 61 भनेपछि 64 तिन वर्षको र काखमा थियो कान्छो छोरा अनि त्यो बच्चा दुइटैलाई खोटाङमा उहाँले चाहिँ बाउआमाको साथमा छोडेर उहाँ प्रचारमा हिँड्नुभयो र एउटा महिलाले तपाईँको चाहिँ आफ्नो सानो बच्चालाई खुवाउनु पर्ने आफ्नो दुध तपाईँको निचोर्दै त फ्याँक्दै किनभने एउटा चाहिँ भर्खर चाहिँ सन्तान भएको चाहिँ महिलाको अब त्यो त तपाईँ प्राकृतिकै कुरा हो कि आफ्नो चाहिँ तपाईँको चाहिँ बच्चालाई खुवाउनु पर्ने दुध चाहिँ निचोर्दै कुनामा बस्दै निचोर्दै त्यो त गानिन्छ दुख छ अनेक हुन्छ नि पीडा उहाँले सहनु भएको छ र त्यो निचोरेर तपाईँ फ्याँक्दै अनि त्यस पछाडि चाहिँ उहाँ चाहिँ प्रचारमा पुरुष सरह कुद्नु भएको छ कहिलेकाहीँ हामी भन्छ नि महिलाले सक्दैन हिँड्दैन यसको यस्तो हुन्छ उस्तो हुन्छ भन्छ नि तर त्यो कुनै पनि पुरुषभन्दा कमी नभएकन उहाँ एकदमै पार्टीको प्रचारमा होइन एकदम चाहिँ अभियानमा निर्वाचनको अभियानमा उहाँ हिँड्नुभयो र त्यसरी चाहिँ मौका पाउन साथ कुनै बारीको कुना भेटिन्छ कि कुनै अब कतै बस्ने ठाउँमा अझै एकान्त भेटिन्छ कि त्यही निचोर्दै उहाँले फ्याँक्नुभयो त्यसरी चाहिँ हुर्कियो है त्यसरी चाहिँ बच्चाहरू हुर्क्यौँ र जब बच्चाहरू अलि जब उहाँ संविधान सभा सदस्य पनि हुनुभयो अनि उहाँ आउनुभयो अनि त्यति बेला उहाँ अत्यन्तपट्टि व्यस्त किनभने महिला ककसको संयोजक पनि हुनुभयो उहाँ चाहिँ तपाईँको चाहिँ मौलिक अधिकार समितिको सदस्य हुनुहुन्थ्यो त्यहाँ लैङ्गिक उपसमितिको संयोजक हुनुहुन्थ्यो महिलाको तमाम अधिकारहरूको बारेमा चाहिँ देशव्यापी एउटा अभियान चलाएर देशव्यापी त्यसको चाहिँ होइन महिलाहरूको बिचमा अन्तर्क्रिया गरेर त्यो अधिकारहरूको बारेमा के हुन् त भन्ने कुरा ल्याउनु थियो त्यसो हुँदाखेरि म अलि बढी चाहिँ परिवारका बच्चाहरूप्रतिको रेस्पेक्टमा बस्नुपर्ने स्थिति बन्यो र म जहिले पनि सिन्धुपाल्चोक पुग्दाखेरि म बेलुका घर आएकै हुन्छु र यति बेला सिन्धुपाल्चोकका मेरा पार्टीका सदस्य साथीहरूले भन्छन् यो चाहिँ जस राति चाहिँ जिल्ला चाहिँ बस्दैन दिनदिनै आउँछ तर राति चाहिँ बस्दैन भन्ने चाहिँ साथीहरूले भन्छन् तर मेरो कारण चाहिँ त्यो थियो किनभने उहाँ चाहिँ कहिलेकाहीँ अब कैयौँ दिन
हप्ता दस दिनसम्म पनि त बाहिर बाहिर उहाँ हुन्थ्यो त्यति बेला पनि बच्चा सानै थिए र उनीहरूसँग कमसेकम सुत्दिने सँगै सुत्दिने बाबुहरूलाई यसो माया गरिदिने बहुत चाह्यो त्यसमाले म चाहिँ बेलुका जतिसुकै अभेला भए पनि काठमाडौँ आउने र बच्चाहरूलाई अलि सँगै बसिदिने खालको थियो अहिले त अलि हुर्क्यो बढ्यो जेठो दसमा पढ्ने भइसक्यो जेठो चाहिँ अहिले हाम्रो चाहिँ सी परीक्षा दिने अहिले दस क्लासमा पढ्दैछ अग्रिम तारा जेठोको नाम छ र कान्छोको नाम चाहिँ उन्नयन कञ्चन तारा छ ऊ चाहिँ अहिले आठ कक्षामा पढ्छ र हाम्रो फेरि त्यहाँनिर तपाईँलाई म इन्ट्रेस्टिङ कुरै बताउन चाहन्छु तपाईँ मार्फत हामीले बच्चाहरूको थर चाहिँ तारा राखेका छौँ जति बेला हामीले संविधान बनाइसकेका थिएनौँ उनीहरू जन्मिँदाखेरि संविधान त आइसकेका थिएन संविधान त हामीले 72 सालमा आएर बनायौँ र हामीलाई के विश्वास थियो भने तारा किन राख्यौँ भन्दाखेरि हामीले कमन राख्या हो उहाँ मेरो तर्फबाट तामाङ र उहाँको तर्फबाट राई झिकेर हामीले त्यो दुईवटा तामाङ र राई जोडेर तारा भनेर उनीहरूको थर राख्यौँ र अब तर त्यति बेला अहिले चाहिँ हामी बाउको थरबाट चाहिँ नागरिकता दिने चलन थियो नि त वंश त बाउको मात्र थियो नि त पहिला छोरीको त वंश थिएन त्यस भएर हामी चाहिँ यसमा लड्छु नै भन्ने हामीलाई पहिलादेखि हामीलाई चाहिँ त्यो विश्वास थियो अनि छोराहरूको नाम चाहिँ हामीले कमन राख्छौँ भनेरै हामीले राख्यौँ र अहिले संविधान कानुनले पनि हामीलाई त्यो बाटो खुलायौँ कि किनभने हामी त्यही इस्युमा लड्यौँ र आखिर तपाईँको चाहिँ कन्भिन्स पनि भयो धेरै मान्छेहरू आखिर हामीले संविधान त्यही ढाँचामा बनायौँ कानुन त्यही ढाँचाको आउँदैछ आइरहेको छ त्यसैले अब तारा थर राखेर नत्र भने किन तामाङै राख्नुपर्ने थियो नि हाम्रो पहिलाको कानुन पहिलाको संविधान अनुसार होइन तर अब हामी चाहिँ कमन हो किनभने बच्चा सन्तान भनेको बाबुआमाको 50-50 हो आधा आधा हो र पहिला त बाउको मात्रै हो भन्ने जस्तो चलन थियो त्यसो भएको हुनाले तपाईँको चाहिँ यस्तो चिजमा हामीले अहिलेसम्म ब्यालेन्स चाहिँ मिलायौँ जस्तो लाग्छ परिवारका चाहिँ बालबच्चाहरूलाई पनि समय दिएकै जस्तो लाग्छ जस्तो हामी कुराकानीको अन्तिम चरणमा छौँ उषाजी वास्तवमा जीवनमा धेरै किसिमका सङ्घर्षहरू र त्यसमा पनि एक्लो सन्तान हुनुका कारणले अलिक बढी नै तपाईँले त्यो अधिकारका निम्ति होइन छोरो र छोरी बराबरी हो भन्ने कुराको त्यो विभेद अर्थात् पहिलेदेखि आमाका पीडाहरू त्यो मनोविज्ञानहरू बुझेर तपाईँ यति स्ट्रङ बन्नुभयो र त्यो जीवन व्यवहारमा आफू आफ्नो श्रीमान र छोराछोरीमा पनि त्यो आफ्नो आदर्श र विचारको जुन मूल एउटा चाहिँ तत्त्व छ त्यसलाई चाहिँ जीवन व्यवहारमा उतार्न सक्नुभएको छ अहिले जस्तो थरकै छोराहरूको थरै राख्ने कुरामा पनि यो कुरा देखियो शेरबहादुरजीले बताउनुभयो यस्तो समझदारी नेपाली परिवारमा चाहिँ एकदम कम देखिन्छ होइन यो सँगसँगै अलावा अरू जीवनका सङ्घर्षका पाटाहरू पनि छन् जीवन के रहेछ त राजनीतिक रूपमा तपाईँहरू सफल हुनुभयो नारी अधिकारलाई स्थापित गर्ने कुरामा तपाईँको अहम भूमिका रह्यो होइन जनताको एउटा त्यो सुवर्ण मौका थियो आफ्नो संविधान आफै लेख्ने त्यहाँनिर तपाईँको अहम जिम्मेवारी रह्यो र तपाईँले ल्याएका कुराहरूलाई जिम्मेदारीपूर्वक एउटा सिपाहीको रूपमा शेरबहादुरजीले रक्षा गरेको कुरा पनि उहाँले गर्नुभयो होइन संविधानमा उल्लेख भएका कुराको रक्षा पनि उहाँले सकेसम्म गरे भन्नुभयो होइन राजनीतिक रूपमा यति सफल नै मान्नुपर्छ अहिले पनि एउटा कार्यकारी नीति निर्माण तहको जिम्मेवारीमा दुवैजना हुनुहुन्छ जीवन चाहिँ के रहेछ त भन्ने पनि एउटा अर्को प्रश्न यथावत रहन्छ क्या यो अमूर्त छ खासमा होइन तर यसलाई मूर्त रूपमा भन्नुपर्दा जीवन के रहेछ भनेर सोद्धा त्यसको परिभाषा चाहिँ के हुने रहेछ त जीवन चाहिँ हामीले पाएको अब गढ्ने त नभनौँ होइन एउटा यो एउटा गिफ्ट नै हो लाइफको गिफ्ट हो यसलाई उपभोग गर्न जान्नुपर्छ जीवनलाई इन्जोय गर्न जीवनबाट मजा लिन जान्नुपर्छ तपाईँको फिलिङ हो सबभन्दा ठुलो कुरो फिलिङ हो है तपाईँको एटिट्युड सङ्घर्ष बिनाको जीवन त मरेतुल्य हुन्छ सङ्घर्ष नै मजा सङ्घर्ष नै मजाको विषय हो यसलाई मजा लिन सक्नुपर्छ र सुन्दर जीवन हामीले जिउन सकिन्छ प्रत्येक पल पल सुखी र आनन्द पनि हामी हुन सकिन्छ त्यसलाई अलिकति व्यवस्थापनको विषय पनि छ अलिक व्यवस्थापन र एकअर्कामा समझदारीको विषय एकअर्कामा सबभन्दा सद्भाव प्रेमको विषय प्रेम नै सबभन्दा ठुलो कुरा अचो कुरा हो सबभन्दा गहिरो प्रेम र विश्वास परिवारमा अनि सङ्घर्ष त्यस पछाडि तत्परता र तपाईँसँग जाँगर छ भनेदेखि जीवनमा प्रत्येक पलमा तपाईँ सुख अनुभव गर्न सक्नुहुन्छ हाम्रो जीवनमा त हामीले सुख अनुभवै गरिराखेका छौँ कुनै दुःख आजसम्म भएको छैन त्यसले गर्दाखेरि तपाईँ जुन कुरो दुःख जीवनमा जीवन सुखै सुखको चाहिँ खात होइन सुखै सुख जीवनमा हुन्छ भन्ने कुराहरू होइन दुःख पनि आउन सक्छ आर्थिक अभावहरू हुन सक्छन् विभिन्न प्रकारका चाहिँ के भने आरोह अवरोहहरू को यात्रा हो जीवन भनेको आरोह अवरोह आउन सक्छ जीवनमा तर ती आरोह अवरोहहरूमा पनि ठिङ्ग उभिएर त्यसलाई सामना गर्न सक्ने आँट
त्यो तत्परता र त्यो विश्वास र माया भयो भनेदेखि माया प्रेम सद्भाव र त्यो विश्वासले त्यो आँटले कस्तै पनि चाहिँ हुरी बतासलाई छिजोल्न सकिन्छ मलाई त्यस्तो लाग्छ त्यसैले एकअर्काको साथ अत्यन्त अनुनय हुन आवश्यक छ सद्भाव प्रेम र विश्वास त्यतिकै गाढा हुन आवश्यक छ र मान्छे भन्ने जातलाई फेरि माया आई लभ यु भनेर लभमा त्यस्तो खालको मात्रै होइन मान्छे रेस्पेक्ट एकदमै इज्जत र विश्वास धेरै आवश्यकता छ श्रीमान श्रीमतीको बिचमा त्यस कारणले गर्दाखेरि उहाँले जुन मलाई रेस्पेक्ट दिनुभएको छ सबभन्दा अमूल्य अचुक र जुन विश्वास मलाई गर्नुहुन्छ त्यो अमूल्य अचुक कुरा त्यसलाई नागेर कुनै पनि हालतमा म जान सक्दिनँ त्यस्तै मैले उहाँलाई त्यही कुरा म दिने प्रयत्न गर्छु हर कुरा तर अलिकति के भनेदेखि महिलाले धेरै कुरा बुझ्न जरुरी छ फेरि पनि महिलाले चाहिँ निकै कुरा बुझ्न जरुरी छ व्यवहारिक पाटोको आन्तरिक लाइफ व्यवस्थापन जीवन व्यवस्थापनको लागि महिलाको चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका हुन्छ किनभनेदेखि साना साना चिजमा चाहिँ जीवनको मिठास लुकेको हुन्छ साना साना व्यवस्थापनले चाहिँ जीवन आन्तरिक रूपमा चाहिँ के भने सुखदायी बनाएको हुनसक्छ त्यो खानपिनको कुरा हुन्छ अथवा चाहिँ तपाईँले अरू व्यवस्थापन गर्ने चिजहरूमा दारू पनि उता महिलाकै हातमा हुन्छ होइन पुरुषलाई त्यो कुराहरू थाहा हुँदैन के खाने के गर्ने कसको इच्छा कहाँ के छ भन्ने कुरो धेरै छोराछोरीको इच्छा के छ आफ्नो श्रीमानको इच्छा के छ बाउआमाको इच्छा के छ इष्टमित्र वरिपरि के चाहनुहुन्छ त्यो कुरो त महिलालाई पनि थाहा हुन्छ के बोल्दा र कसो गर्दाखेरि आफ्नो श्रीमानलाई पनि राम्रो हुन्छ आफ्नो परिवारलाई पनि राम्रो हुन्छ भन्ने कुरा चाहिँ श्रीमतीलाई नै थाहा हुन्छ धेरै चाहिँ त्यस्तो चिजहरू त्यो पनि श्रीमतीले महिलाले धेरै थाहा पाउन जरुरी छ एकदमै राम्रो कुरा गरिदिनु भयो उषा काजीले अब म शेरबहादुरजीलाई सोध्न चाहन्छु हामी कुराकानीको अन्तिम चरणमा छौँ शेरबहादुरजीको राजनीतिक सङ्घर्ष जीवन सङ्घर्ष चाहिँ जसरी चलिरहेको छ उच्च वैचारिक छ उच्च राजनीतिक छ र उच्च संवेदनशील पनि छ भन्ने कुरा चाहिँ आजको कुराकानीबाट पनि आम दर्शकहरूले बुझ्नुहुन्छ र उच्च समझदारी पनि छ उति नै सुखी र समृद्ध पनि छ भन्ने पनि आम दर्शकहरूले बुझ्नुहुन्छ अझै म के थप्छु भने उहाँको अब जस्तो चाहिँ के भने मान्छेले परबाट हेर्दाखेरि सायद बताउँदैनन् होला उहाँले त्यो कुरा मान्नुहुन्न उहाँले नमान्दाखेरि पनि कतिपय कुराहरू म गरिराखेको हुन्छु कि म टाढा बसेर पनि उहाँको ड्रेस मेन्टेन भयो कि भएन उहाँको कपडा ठिक छ कि छैन उहाँको खानपिन बिहान बेलुका के भइराखेको छ स्वास्थ्य कसरी व्यवस्थापन भइराखेको छ कि छैन मैले त मान्छे राखेर भए पनि त्यो कुरा व्यवस्थापन गर्ने कुराहरू नानीहरूलाई बहिनीहरूलाई सबै कुरालाई उहाँलाई ल हजुर त्यस्तो कुरा फोनबाट भए पनि खबरदारी गरिराखेकै हुन्छु त्यसमा उहाँले पनि सिक्नु भएको छ तपाईँको स्वास्थ्य कस्तो छ ध्यान दिनु त्यसो भएपछि कुरा मिल्यो नि त आफ्नो जीवन धेरै सपनाहरू बोकेर यो देशका लागि राष्ट्रका लागि यी योगदानहरू गर्छु यस्तो गर्छु भन्ने सपना बोकेर राजनीतिमा लाग्नुभयो ती राजनीतिकै बिचमा विभिन्न ठक्करहरू पनि भए पारिवारिक रूपमा पनि सङ्घर्ष सबै कुराहरू सङ्घर्ष जोडिएका छन् तर तपाईँले आफूले गरेको जीवनको समीक्षा के हो र अब के गर्ने यति चाहिँ गर्ने लक्ष्य भन्ने एउटा जीवन त वास्तवमा उहाँले भनि नै सक्नु यति सुन्दर चिज हो नि त यो त फेरि पाउँदैन त्यो यसलाई यति सुन्दर तरिकाले बिताउन सकिन्छ नि आफ्नो लागि है तर अब अरूको लागि भन्दाखेरि हामीले जुन आदर्श हामीले सिकेका छौँ नि अब राष्ट्र र जनता त्यसपछि चाहिँ राष्ट्र र जनता मुख्य कुरा हो र हाम्रो दुवैको कमिटमेन्ट के छ भने हामी राज्यबाट ठगेर वा राज्यबाट दुई पैसा तलमाथि गरेर खानु नपरोस् र हामी निष्ठामा बाँच्न सकौँ हामी इमान्दारीपूर्वक बाँच्न सकौँ हाम्रो यति नै हाम्रो लक्ष्य हो र त्यति हुँदाखेरि म चाहिँ के देख्छु भने मान्छेले अब यसो हेर्दा सामान्य जस्तो लाग्न सक्छ तर मेरो चाहिँ के लक्ष्य छ भने म छोड्दिनँ बेमान गर्ने भ्रष्टाचार गर्ने मुलुकलाई लुट्ने मुलुकका जनतालाई दुःख दिने यस्ता व्यक्ति त जोसुकै तहको होस् मैले जिम्मेवारी पाएको दिन त म छोड्दै छोड्दिनँ मेरो यति लक्ष्य छ होइन त्यो त तपाईँको होइन त्यो आउँछ फेरि पनि आउँछ त्यो त तपाईँको चाहिँ दिन नचाहने तत्त्वहरू पनि होला नि लडिन्छ त्यो त होइन होइन त्यस्तोसँग लडिन्छ लड्नुपर्छ र त्यो लड्दा लड्दै जीवन समाप्त भएछ भने भनौँ मलाई कुनै फरक पर्दैन तर यो राष्ट्रलाई समृद्ध बनाउने हो भने यो मुलुकको जनतालाई धनी सुखी बनाउने हो भने आँट गर्नैपर्छ र त्यो तपाईँको चाहिँ कसै न कसैले एड गर्नुपर्छ र हामी दुवैजनाको यति चाहिँ छ र फेरि सम्पत्ति भन्ने चिज चाहिँ के रहेछ भने जीवनमा सम्पत्तिको पनि त्यतिकै महत्त्व रोल खेल्दो रहेछ सम्पत्ति यति नहोस् तपाईँको चाहिँ जुन सम्पत्ति प्राप्तको लागि इमान बेच्नु परोस् सम्पत्ति यति धेरै पनि नहोस् जुन सम्पत्तिको कारणले उसको इमान जाओस् त्यसैले
एउटा मिडिल लेभल जसो सामान्य एउटा मध्यमवर्गीय परिवारको चल्न सक्ने दाल भात खाने भन्छौँ नि हामी, दाल भात खाने भए पुग्छ र हामी दुवैको जीवनमा पनि समय परिस्थिति हामी दाल भात खान्छौँ। तर पनि तपाईँको चाहिँ इमान नबेचेको कारणले कहिलेकाहीँ निर्वाचन बेलाका अब हुन्छ नि अलिक खर्च खर्च त हुन्छ, त्यहाँ कार्यकर्ताले खर्च गरे हुन्छ होइन, अनि त्यसपछि यो फलान ठाउँमा यति खर्च बाँकी छ उति बाँकी छ यो तिर्नु पऱ्यो भनिरहेकै छन्। अहिले पनि तपाईँको चाहिँ अब 74 सालमा चुनाव लडेको अहिले पनि तपाईँको यौँ ठाउँमा हामी बाँकी छ र हामी चाहिँ केही म्यानेज गरिरहेका छौँ, कोसिस गरिरहेका छौँ। तर तपाईँको चाहिँ इमान बेच्ने हो भने उहिले तिरिन्थ्यो होला होइन, त्यस्तो पनि स्थिति बन्दो रहेछ। त्यसैले मतलब यो सम्पत्तिको महत्त्वलाई पनि मान्छेले राम्रोसँग बुझेर भोलि त्यही सम्पत्ति कमाउने आर्जन गर्ने लोभबाट कोही मान्छेको इमान नजाओस्।